राष्ट्रपति यो संविधानमा ओली बाहेक अरूलाई प्रधानमन्त्री भएको हेर्न नचाहेको राष्ट्रपतिको चरम दुरुपयोग भयो ओलीबाट। केपी बा भन्ने भिड कहीँ हुन्छ राजनीतिमा? केपी बा भन्ने भिड हो त्यो राजनीतिक रूपले प्रशिक्षित भिड हो। हिजोको भिड केपी बाको भिड थियो। केपी ओलीको प्रधानमन्त्री केपी ओलीको होइन। कुनै पनि नेताको राइज र फल किन हुन्छ भने तर केले केपी ओलीलाई आज यो अवस्थामा पुर्यायो? केमा पुग्यो? उहाँको फल कसरी भयो? किन यस्तो हुँदा शक्ति कम भयो भने उहाँलाई के लाग्यो भने यी सबै कुराहरू मेरो कारणले भन्ने लाग्यो। म हुँ मेरो कारणले। यो एमाले भन्ने पार्टी यो साइजमा पुगेछ मेरो कारणले। जस्तो किसिमको हिजो चाहिँ अब केपी ओलीजीले 70 वर्षमा बोल्नु भएको छ जुन शब्दहरू के यहाँको युवाहरूले नेपालको राजनीतिलाई शिक्षण होला? जनताको प्रधानमन्त्रीलाई जनताले मूल्याङ्कन गर्छन् क्या। मोदीको बधाई नआउनुको पछाडि मान्छेले अलि आशंका गरिरहेको छ। सानो स्वरूप नै परिवर्तन भयो नि कोरोनाको। नेपाल कम्युनिस्ट पार्टी जो एकीकृत थियो यो पनि म्युटेट भयो। यो अहिलेको झगडा भनेको माधव नेपाल र केपी ओलीजीको मात्रै हो। यस्तो भिडले कहिले नेता बनाउँदैन के। बिपीले सधैँ भन्नुहुन्थ्यो भिडलाई हामीले डिरेक्सन दिने हो होइन, विचारले हामीले जित्ने हो। किन उहाँले आज यो दिन देख्नु पर्यो? हिजो म उहाँको चाहिँ बालुवाटारबाट चाहिँ बहिर्गमन हेर्दै थिएँ कि बहिर्गमन हेर्दाखेरि मलाई चाहिँ आजभन्दा झन्डै 6 महिना अगाडि 6-7 महिना अगाडि नोभेम्बर डिसेम्बरतिर हो क्या अरे अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्झना आयो। सफलतालाई ह्यान्डलै गर्न सक्नु भएन। सफलताले दुईवटा कुरा गर्छ मान्छेलाई, एउटा विनम्र सदाशयी संयम र मध्यमार्गी बनाउँछ। बहिर्गमन भएका प्रधानमन्त्री ओलीमा अहङ्कार दम्भ तानाशाहको सारा चरित्रहरू देखा पर्यो। तर बारदलीमा उभिएर गरिएको मैले त्यो सबै सुने। त्यो चाहिँ हिटलर शैलीको छ। उहाँसँग भ्रष्टाचारका पनि एजेन्डा थिए। शून्य सहनशीलता थियो उहाँसँग। के थिएन? सबै कुरा थियो। उहाँले विकाससँग चीनलाई जोड्नु भएको थियो। नेपालको संविधानमै यो व्यवस्था छ। विश्वमा के छ त्यो मतलब भएन। विश्वमा हिमाल छ, माउन्ट एभरेस्ट छ। म गएर कृष्णजीसँग बसेको मात्रै थिएँ, गिरिजादाई पनि आइपुग्नु भयो। गिरिजाप्रसाद कोइरालाको पहिलो शब्द के थियो भने नमस्ते गर्नुभयो। उहाँ छेउमा बस्नुभयो। किशनजी मैले केही गल्ती गरेँ भने क्षमा पाऊँ भन्नुभयो। माधव नेपाल र केपी ओलीमा त्यो कल्पना गर्न सक्नुहुन्छ? उहाँले भन्नुहुन्छ माधव नेपालले यसो गरे भनेर। माधव नेपालले ठिक गरे बेठिक गरे त्यो अहिले हामी कुरा गर्दै गरौँला होइन। तर एउटा प्रधानमन्त्री भएको मानिसबाट के अपेक्षा हुन्छ? प्रधानमन्त्री के त्यो हिजोको जुलुसको लागि मात्रै हुनुहुन्थ्यो उहाँ 3.5 वर्ष? यो देश नेपाली जनताले नै बनाउने हो। संसार केपी ओलीलाई चाहिँ माधव नेपालले हटाएको होइन। प्रधानमन्त्री केपी ओलीलाई प्रचण्डले पनि हटाएको होइन। अदालतले प्रधानमन्त्री ओलीलाई अदालतले पनि हटाएको होइन। प्रधानमन्त्री ओली नेपाली जनताले नचाहेर हटेको। अहिले यहाँको एक्सिडेन्टल प्राइम मिनिस्टर चाहिँ काङ्ग्रेसभित्रबाट अहिले म प्रधानमन्त्री हुन्छु भन्ने सोचमै थिएनन्। अब कम्युनिस्टहरूले कुर्सी खाली गरिदिए। सबभन्दा पहिले म एभरेस्ट नेपालमा राजनीतिक विश्लेषक लेखक पुरञ्जन आचार्यलाई स्वागत गर्छु। आचार्यजी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। धन्यवाद छ सम्पूर्ण श्रोतावृन्दलाई। सर्वप्रथम त तपाईँसँग गरिएका कुराकानीको दूरगामी महत्त्व पनि देखिएको छ। केपी ओलीको बहिर्गमनको बारेमा तपाईँले गत अन्तर्वार्तामा गत अङ्कमा राम्रै चर्चा गर्नुभएको थियो। एउटा कथा पनि हामीले वाचन गरेका थियौँ। आज त्यो असाढको अन्तिममा आएर साबित पनि भएको छ। यो भविष्यवाणी गर्नुभयो, तपाईँको भविष्यवाणी मिल्यो। यसको लागि तपाईँलाई हार्दिक बधाई पनि छ, धन्यवाद पनि छ यो मिडियामा। अब केपी ओलीको बहिर्गमन र शेरबहादुरको आरोहण, सत्ता आरोहण, यो दुईटा विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? के साँच्चीकै अब शेरबहादुर आएपछि रामराज्य हुने र केपी ओलीले गरेको बेथिति सबै जाने र केपी ओली अब स्थायी रूपमा नै सधैँ नेपाली राजनीतिबाट बहिर्गमन भएका र उनले यसलाई कुनै असर पार्न नसक्ने अथवा उनको पछिल्लो अभिव्यक्ति मैले जोडेँ परमादेश र अझै पनि आउने सरकारको लागि सङ्कट, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरो त अब मैले एभरेस्ट टेलिभिजन र अरू पनि अन्य टेलिभिजनहरूमा 2-3टा कुराहरू म भन्दै आइरहेको थिएँ। मलाई चाहिँ प्रधानमन्त्री केपी ओलीको सरकार असाध्यै रहर थियो 5 वर्ष टिकेको हेर्न। यो मैले अहिले एभरेस्ट टेलिभिजनमा मात्रै भनेको होइन। प्रधानमन्त्रीले शपथ ग्रहण गरेको पछि भनौँ न 3.5 वर्ष अगाडि मैले किन प्रधानमन्त्री 5 वर्ष टिक्नुपर्छ भनेर भन्ने केही आधारहरू त्यसले नेपाली जनताको भरोसा र विश्वास सिस्टममा बढ्दछ, संविधानमा बढ्दछ, डेमोक्रेसीमा बढ्दछ, पोलिटिकल पार्टीहरूमा बढ्दछ विश्वास र सबभन्दा ठुलो कुरो नेताहरूमा पनि विश्वसनीयता बढ्दछ। नेपालमा सबभन्दा ठुलो के हो भने नेपालको राजनीति असाध्यै अस्थिर र चञ्चल भयो कि
यसलाई कमसेकम अब जोसुकै प्रधानमन्त्री भए पनि 5 वर्ष चाहिँ यो रहन्छ है, जनादेशबाट भए पनि परमादेशबाट भए पनि होइन, अब अरू कुन आदेशबाट चाहिँ भए पनि, किन यताका दिनहरूमा 5 वर्ष शासन सत्ता चलेन कसैको पनि नेतृत्वमा। मैले त्यो कुरा 2, 2.5, 3 वर्षसम्म चाहिँ एकोरो रूपमा के छ भने होइन देश बन्छ, यो देश कसले बनाउँछ भने नेपाली जनताले बनाउँछन्। सरकारले चाहिँ डिस्टर्ब नगर्ने हो भने मात्रै पनि देश नेपाली जनताले मलेसिया गएर, मध्यपूर्व गएर, यहाँ व्यापार गरेर, स्कुल कलेज खोलेर सरकारले चाहिँ डिस्टर्ब गरेन, सरकार अस्थिर भएन, राजनीति थिर मात्रै भयो भने यो देश बन्दछ। यो देश नेपाली जनताले नै बनाउने हो। संसारमा कहीँ पनि के छ भने सरकार त्यसको एउटा रेगुलेटरी एजेन्ट हुनसक्छ भन्ने थियो। मैले सुरुको दिनहरूमा चाहिँ केपी ओलीको चाहिँ सरकार टिक्नुपर्छ भन्दाखेरि मेरा काङ्ग्रेसका मित्रहरूले मलाई चाहिँ राम्रै गरी झम्टिए। अनि यस्तो पनि कहीँ हुन्छ 5 वर्ष टिक्यो भने त कम्युनिस्टले सधैँभरि खाइहाल्छ नि भन्थे। अब खान्छ नि, राम्रो काम गरेर खान्छ भने खाओस् भनेर मैले यसै गरी हप्काएर पनि अलिकति भन्नु परेको थियो। अझै योभन्दा अगाडि बढेर म भनौँ केपी ओलीजीले आफ्नो प्रधानमन्त्री कालमा गरेका वाचाहरू 20 देखि 30% मात्रै पनि पुरा गर्नुभयो भने अर्को 5 वर्ष पनि उहाँ नै प्रधानमन्त्री हुनु पनि पर्छ भनेर मैले यही टेलिभिजनमा पनि भनेको छु र अन्य राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय टेलिभिजनहरूमा पनि मैले भनेको छु यही ठाउँमा इन्टरभ्यू दिँदाखेरि। अब यो रह्यो मैले केपी ओलीप्रति गरेको चाहिँ एउटा सदाशयता, ठुलो सदाशयता या उहाँबाट राखेको इच्छा। यसको पछाडि अरू केही पनि कारण छैन। के छ भने 5 वर्ष टिकोस्, सबै इन्स्टिट्युसनहरू आफ्नो ढङ्गले बलियो हुन्छन्, लोकतन्त्र पनि बलियो हुन्छ होइन, संवैधानिक अङ्गहरू पनि बलिया हुन्छन्, नेपाली जनताको भरोसा र विश्वास पनि सिस्टममा बढ्छ। यो मात्रै हो मेरो। यद्यपि त्यो कुरालाई धेरै चाहिँ किसिमले कम्युनिस्ट मित्रहरूले आफ्नो अनुकूल ठाने, काङ्ग्रेस मित्रहरूले त्यसलाई चाहिँ म चाहिँ कम्युनिस्टै भयो कि पनि ठाने एक थरीले, अलिक ज्यादै भनिस् तैँले पनि भने ठिकै छ, त्यसले मलाई फरक पर्दैन। तर दुर्भाग्य के थियो भने 2-2.5 वर्षपछि फेरि मैले भन्नु लामो इन्टरभ्यू छ यसैमा छ एभरेस्टमा, अब चाहिँ म ओलीको सरकार चाहिँ अगाडि बढ्न सक्ने म अवस्था देख्दिनँ भने मैले। त्यसको पछाडिका केही कारणहरू छन् किन उहाँले आज यो दिन देख्नु पर्यो। हिजो म उहाँको चाहिँ बालुवाटारबाट चाहिँ बहिर्गमन हेर्दै थिएँ कि बहिर्गमन हेर्दाखेरि मलाई चाहिँ आजभन्दा झन्डै 6 महिना अगाडि 6-7 महिना अगाडि नोभेम्बर डिसेम्बरतिर हो के अरे अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्झना आयो। डोनाल्ड ट्रम्प अमेरिका जस्तो देशमा म मात्रै प्रधानमन्त्री हुनुपर्छ र म कुनै पनि किसिमले जान्न भनेर उनले आफू बस्ने निवासमा क्यापिटल हिलमा चाहिँ आफ्ना समर्थकहरूबाट आक्रमणै गर्न लाए। त्यो संसारको त्यो चाहिँ लज्जास्पद दृश्य हामीले टेलिभिजनमा लाइभ हेऱ्यौँ होइन। अब नेपालमा यताका 30 वर्षमा उताका अगाडिका कुराहरू नगरौँ, यताका 30 वर्षमा नेपालमा विभिन्न प्रधानमन्त्रीहरू चाहिँ बालुवाटारबाट आफ्नो घर गएका छन्। गिरिजाप्रसाद कोइराला 3-4 पल्ट जानुभएको छ, शेरबहादुर देउपा पनि 4 पल्ट जानुभएको छ, कृष्णप्रसाद भट्टराई त उदाहरणीय नै बनेका छन्, कृष्णप्रसाद भट्टराई पनि 2 पल्ट जानुभएको छ। छातासँग फर्केको अब हिजोको दिन मलाई लागेको के थियो भने नयाँ ओलीको एउटा उदय हुनेछ। त्यो नयाँ प्रधानमन्त्री ओली जो हिजो बालुवाटारबाट निस्किँदै गर्दा मान्छे के हुन्छ भने आफू जब राइजबाट फल हुन्छ र यो ठाउँमा धरातलमा टेक्दछ त त्यसमा एउटा रियलाइजेसन के आउँछ भने मैले गल्ती गरेर म यो दिन देख्नु पर्यो भन्ने आउँछ। धेरैलाई आउँछ यो कुरा, कसैलाई मसाने चिन्तनमा आउँछ, कसैलाई मृत्युको चाहिँ त्यो लास्ट डेजहरूमा आउँछ, कसैलाई बिरामी परेर बेडमा हुँदाखेरि आउँछ, कसैलाई के छ भने आफ्नो सक्सेस स्टोरीलाई ह्यान्डल गर्न नसकेर आफ्नो कारणले आफै पतन भयो भने कसैलाई त्यो बेलामा पनि आउँछ। यो चौथो कारण चाहिँ प्रधानमन्त्री हिजोको सम्मको प्रधानमन्त्री ओलीमा मैले देखेको के भने उहाँले सफलतालाई ह्यान्डलै गर्न सक्नु भएन। सफलताले 2टा कुरा गर्छ मान्छेलाई, एउटा विनम्र, सदाशयी, संयम र मध्यमार्गी बनाउँछ। सफलताले कुनै पनि किसिमको व्यक्तिको सफलताले र त्यसका उपलब्धिहरूले त्यसलाई चाहिँ बनाउने नै के हो भने विनम्र, संयम र मध्यमार्गी हो। र त्यो बनाएर अब अर्को त्यसको पाटो छ, त्यो हुन चाहेन भने अर्को पाटो के हुन्छ भने त्यो मान्छे कुनै पनि मानिस जब चाहिँ अब केही कुरा एचिभ गर्छ अर्को पाटो के भने त्यसलाई घमण्डी बनाउँछ, आफ्नो साथीभाइहरूलाई चाहिँ मान्छे नगन्ने बनाउँछ, अहङ्कारी, दम्बी र एकदम चाहिँ तानासा बनाउँछ। अब
अब दुर्भाग्यले के हो भन्दाखेरि चाहिँ यता पछिल्लो 2-2.5 वर्षपछि बहिर्गमन भएका प्रधानमन्त्री ओलीमा अहङ्कार, दम्भ, तानाशाहको सारा चरित्रहरू देखा पर्यो। तर कतिपयले के भने अहङ्कार, दम्भ र घमण्डले नै केपी ओलीको सत्ताच्युतको बाटो रोज्यो भनेर भनिरहन्छन्। सत्ताच्युत भइसकेपछि पनि त्यो अवशेष केपी ओलीमा बाँकी हो हिजोको? एकदमै त्यही त मैले भने, बालुवाटारदेखि बालकोट यात्रा होइन, उहाँको हिजोको भाषण चाहिँ बालकोटको भाषण बारदलीमा उभिएर गरिएको मैले त्यो सबै सुने। त्यो चाहिँ हिटलर शैलीको छ, त्यो स्टालिन शैलीको छ। उहाँले के सङ्केत गर्नुभयो? म कमजोर भएको छैन, अझै मलाई जनताको आदेशले पठाएको होइन, परमादेश मात्रै हो, त्यो त म अर्को पटक झ्यालबाट छिरेर होइन राजमार्गैबाट सिंहदरबार छिर्छु 2/3 सहित भन्नुभएको थियो यसअघि। त्यही सङ्केत हो त्यो? होइन, आफ्नो अनुयायी कार्यकर्ताहरू जो एक थरी चाहिँ के हुन्छन् भने केपी ओलीलाई प्रधानमन्त्री भएको हेर्नै चाहन्छन्, सधैँभरि हेर्न चाहन्छन्। केपी बालाई प्रधानमन्त्री भएको हेर्न चाहन्छन्। हिजोको भिड केपी बाको भिड थियो, केपी ओलीको प्रधानमन्त्री केपी ओलीको होइन। केपी ओलीलाई चाहिँ राम्रो काम गरेको केपी ओलीलाई, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएको केपी ओलीलाई, मुलुकको दलित, आदिवासी, जनजाति यो समाजको रूपान्तरण गर्ने केपी ओलीको प्रधानमन्त्रीत्व त दुईपल्ट किन जतिपल्ट पनि होस् न हामी पनि हेर्न चाहन्छौँ। तर यहीँनिर मिस्टेक के हुन्छ भने, मिस्टेक यहाँ के गर्छ भने सत्तामा पुगिसकेपछि विवेक गुम्दछ। विवेक गुमेपछि त्यसको परिधि चाहिँ साँगुरिँदै हुँजान्छ त्यो नेताको। मैले के भने अब एउटा यसरी हेरौँ, यसलाई अलिकति बुलेटमै हेर्दा थाहा हुन्छ कुनै पनि नेताको राइज र फल किन हुन्छ भने। प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री पद पुग्ने चाहिँ सिँढी के थियो? उहाँको सशक्त एमाले पार्टी थियो होइन, त्यतिले नपुगेर अर्को सशक्त कहीँ माओवादी केन्द्र पार्टी आएर त्यसमा जोइन भयो। उहाँले उठाएको सशक्त एजेन्डा थियो, राष्ट्रवादको थियो नि, सपना थियो, रेलदेखि लिएर पानीजहाजसम्म। उहाँसँग विकासका एजेन्डाहरू थिए होइन, उहाँसँग भ्रष्टाचारका पनि एजेन्डा थिए, शून्य सहनशीलता थियो। उहाँसँग के थिएन? सबै कुरा थियो। उहाँले विकाससँग चीनलाई जोड्नुभएको थियो। चीनसँग म चाहिँ ठुलो एउटा चाहिँ त्यो हुन पनि सक्छ। भारतभन्दा चीनले चाह्यो भने विकास धेरै गर्न सक्छ नेपालमा, चाह्यो भने चाहिँ। त उहाँले एकातिर फेरि उहाँको व्यक्तित्व आफैमा पनि के थियो भन्दाखेरि चाहिँ धेरै मानिसहरूलाई अलिकति चाहिँ भन्नु न शास्त्रीय मान्छेहरूलाई या इन्टेलेक्चुअलहरूलाई मन नपर्ला, तर उहाँको संवाद शैली जुन किसिमको झर्रो उखानटुकाले भरिएको र रमाइलो पनि थियो, मनोरञ्जन दिने, त्यो नेपाली समाजसँग जोडिएको पनि थियो कता कता। किनभने एकातिर काङ्ग्रेसको विपक्षी दलको नेताको संवाद शैली होइन र संवाद गर्ने क्षमता, अहिलेका वर्तमान प्रधानमन्त्रीको जुन अभाव थियो होइन, त्यो अभाव चाहिँ उनमा थिएन। उनी चाहिँ जनतासँग जोडिनको लागि उनीसँग चाहिँ कन्टेन्ट पनि थियो। हरेक विषयमा केपी ओलीजी अपडेट पनि थिए, बोल्न सक्नुहुन्थ्यो, न्युज अपडेट थियो होइन, अनि त्यसलाई कम्युनिकेट गर्न सक्नु। एउटा नेतामा त्योभन्दा राम्रो गुणहरू अरू के हुनसक्छ त? मैले देखेको नेपालमा एउटा नेतामा चाहिने धेरै पढे लेखेको मान्छे चाहिँदैन। कुनै बिए एमए पिएचडी भन्दा केपी ओलीसँग ज्ञानको कमी होइन नि। तर केले केपी ओलीलाई आज यो अवस्थामा पुर्यायो? केमा पुग्यो? उहाँको फल कसरी भयो? किन यस्तो हुँदाहुँदै शक्ति कम भयो भने उहाँलाई के लाग्यो भने यी सबै कुराहरू मेरो कारणले भन्ने लाग्यो। म हुँ मेरो कारणले, यो एमाले भन्ने पार्टी यो साइजमा पुगेछ मेरो कारणले। जब मान्छेले आफूलाई सेन्टरमा राख्छ र अरू समकक्षी साथीहरूलाई चाहिँ पार्टीहरूलाई सेकेन्डरी थर्ड गौण गर्छ, तर त्यो मान्छेको फल हुन्छ। काङ्ग्रेसले त सुरुकै दिनमा सहयोगी दलको संज्ञा दिए होइनन् र केपी ओली? होइन, अपोजिसन त थिएन, तर आफ्नै साथीहरूसँग उहाँ जब एमाले पार्टीभित्रै माधव नेपाल, झलनाथ, वामदेवहरूसँग उहाँको मिसम्यानेजमेन्ट भयो। उहाँले ती मानिसहरूलाई चाहिँ आफ्नो अवरोध ठान्नुभयो। यस्तै ठानेको हो स्टालिनले। भनेपछि स्टालिन पथमा केपी ओली एकदमै। जर्जियामा जन्मिएको स्टालिनले जब चाहिँ सेन्ट पिटर्सबर्गमा सत्ता पाउँछन् या चाहिँ मास्कोमा, उनको पहिलो काम के हुन्छ भने उनीमाथि सबैले चाहिँ के थियो भने भन्दाखेरि चाहिँ त्यो डर त्रास थियो। यसले आफ्नो साथीहरूलाई मारेर यसले शासन सत्ता लिन्छ भन्ने सबजना डराइरहेका थिए। धेरैजनालाई मार्दै उनी सत्तामा टिक्छन्, लामो समय झन्डै चाहिँ 2 दशकै टिक्छन्, अझै बढी टिक्छन् क्यारे। त नेपालको राजनीतिक बनोड चाहिँ स्टालिन शैलीको होइन के, नेपालको संविधान पनि होइन।
नेपाल रुस पनि होइन, बोल्सेविक क्रान्तिबाट आएको। यहाँका कम्युनिस्टहरू पनि चाहिँ जनताको समर्थनमा भोट पाएर ब्यालेटबाट आएका हुन्। त्यसकारणले केपी ओलीजीको चाहिँ पतन किन भयो भन्दाखेरि चाहिँ एउटा कुरा, उहाँको उत्थान, हरेक नेताको उत्थान त्यसै गरी हुन्छ। पोलिटिकल न्यारेटिभ डेभलप गरेको छ, त्यसलाई कम्युनिकेट गर्न सकेको छ, उग्र राष्ट्रवादलाई चाहिँ विकसित गर्न सकेको छ, एलायन्स डेभलप गर्न सकेको छ। एलायन्स पनि चीनसँग पनि एलायन्स गर्न सकेको छ, यता इन्टरनल पोलिटिक्समा माओवादीसँग पनि छ। यी सबै कुराहरू एउटा सशक्त, प्रतिभाशाली र पावरफुल नेतामा हुनुपर्ने गुण हो। तर यी सबै गर्नको लागि जति क्षमता चाहिन्छ, योभन्दा धेरै क्षमता एउटा भन्छ नि, एउटा पिकमा पुगेपछि त्यो पिकमा टिक्नलाई चाहिन्छ अरे क्या। सगरमाथा पुग्नु ठुलो कुरा होइन, त्यहाँ अडिनु ठुलो कुरा हो। अडिनु ठुलो कुरा हो। त यो सक्सेसमा पुगेको ओली, जसले 2/3 प्राप्त गरो, रिजल्ट त आयो नि कम्युनिस्ट आन्दोलनलाई। 7 मध्ये 6 प्रदेश जितेको छ, लोकल चुनाव झन्डै झन्डै चाहिँ सबै जस्तो जितेको छ। अरू सबै राजनीतिक पार्टीहरू, यहाँसम्म कि कङ्ग्रेस पार्टी जसले चाहिँ यो संविधान जारी गरेको छ, नेपालको सबभन्दा पुरानो ग्रान्ड ओल्ड पार्टी, त्यसको नेता शेरबहादुर विपक्षी दलको नेता हो कि चाहिँ प्रधानमन्त्री केपी ओलीको चाहिँ सहयोगी हुन्, कन्फ्युज भइरहेको बेला छ देशमा। अनि त्यति मात्रै होइन रहेछ, संसद बैठक आह्वान गर्नु पर्यो भने काङ्ग्रेस एक्लैले गर्न नसक्ने अवस्थाको सङ्ख्या काङ्ग्रेससँग छ। काङ्ग्रेससँग मिनिमम 25% चाहिन्छ सांसदभित्र, त्यो पनि छैन, त्यो पनि थिएन। विपक्षी दलको नेता हुनु पनि चाहिन्छ, त्यो पनि थिएन। त्यस्तो अवस्थामा पुगेका केपी ओली, अब राज्य नै मै हुँ भन्ने लुई 13 भनेर हामी भन्थ्यौँ, त्यो अवस्थामा पुगेका केपी ओली के यतिले मात्रै हो कि उनका सहकर्मी, अघि भन्नुभयो नि तपाईँले, नेकपा हुँदाका प्रचण्ड, माधव नेपाल, झलनाथ, यी सबैले साथ दिएनन्, खुट्टा बाँधेर दौडन पठाए, कुनै काममा वाह गरिनन्, अरिङ्गाल बनेनन्। केपी ओलीले राम्रो काम गरे पनि यिनीहरूले त्यसको वर्णन गर्न सकेनन्, विपक्षीसँग मिले। अझै भन्यो भने अहिले माधव नेपाल विभीषण भए, त्यसकारण केपी ओलीको सत्ता बहिर्गमन आवश्यक भयो, जरुरी भयो भनेर केपी ओली आरोप लगाइरहेको छ। हेर्नुहोस्, यसमा कोही विभीषण पनि हुँदैन। कोही चाहिँ के छ भने, अब एउटा पार्टीको अध्यक्ष उहाँ स्वयं हुनुहुन्छ, सत्तारूढ पार्टीको अध्यक्ष को छ? केपी ओली नै छन्। प्रधानमन्त्री को छ? केपी ओली नै छन्। कसको नाममा यो म्यान्डेट आएको थियो? सम्पूर्ण यो देशभरिको म्यान्डेट केपी ओलीकै म्यान्डेट हो। यसमा उहाँलाई सबभन्दा सजिलो उपाय के थियो भने आफ्नो पार्टीको आन्तरिक जीवनलाई चाहिँ यसो व्यवस्थापन गर्ने थियो, होइन? मैले के भनेको भने केपी ओलीले यत्रो सक्सेस गर्दा गर्दै पनि सानो कुरा गर्न नसकेर हिजोको दिन उहाँको सबभन्दा ठुलो पीडादायक दिन हो। उहाँले जुन जुलुस लिएर नेतृत्व गरेर हिँड्नुभएको छ, त्यो जुलुसलाई म राजनीतिक जुलुस भनिदिन्छु। विद्यार्थी राजनीतिमा पनि हामी त्योभन्दा क्वालिटीको मान्छे हुन्थे। हिजोको जुलुसमा उहाँले जुन ढङ्गले भाषण गर्नुभएको छ, उहाँले आफ्नो उमेर 70 वर्ष 72 वर्ष यत्रो कम्युनिस्ट आन्दोलनमा लागेको मानिसले यो जुन बोली र शैलीमा आफैसँगै राजनीति गरेका साथीभाइहरूलाई गाली गर्नुभएको छ, त्यो त संसारकै इतिहासमा त्यहाँ कहीँ पनि भेटिँदैन। उहाँले भन्नुहुन्छ माधव नेपालले यसो गरे भनेर, माधव नेपालले ठिक गरे बेठिक गरे त्यो अहिले हामी कुरा गर्दै गरौँला, होइन? तर एउटा प्रधानमन्त्री भएको मानिसबाट के अपेक्षा हुन्छ? प्रधानमन्त्री के त्यो हिजोको जुलुसको लागि मात्रै हुनुहुन्थ्यो उहाँ 3.5 वर्ष? हाम्रो लागि हुनुहुन्थेन? हाम्रो लागि पनि हुनुहुन्थ्यो नि। के त्यो हिजोको टेलिभिजनमा हेर्ने 3 करोड नेपालीहरूले उहाँको जुन ढङ्गको संवाद र भाषण, जुन ढङ्गको चाहिँ उहाँको शब्द बाणहरू सुने, अमेरिका बस्ने नेपाली होस् कि जापान बस्ने नेपाली होस्, चाहे त्यो झापा बस्ने नेपाली होस् कि चाहिँ रोल्पा रुकुममा बस्ने होस् कि दिल्लीको चाहिँ एउटा कोठामा बस्ने नेपाली होस्, त्यसले हिजो उहाँको भाषण सुनेर के गर्छ? यस्तो गाली गलौजको राजनीति त नेपालको प्राइम मिनिस्टरलाई सुहाउँदैन हो। छोड्दा पनि सुहाउँदैन, आउँदा पनि सुहाउँदैन। अघि ठिकै भन्नुभयो, कृष्णप्रसाद भट्टराईको त्यहाँको बहिर्गमनको शालीनतासँग तुलना हुन्छ नेपाल भइरहेछ सामाजिक सञ्जालमा। अहिले नेपालको सामाजिक सञ्जालमा होइन, म आफै पनि छक्क परेँ हिजो। होइन, उहाँ मात्रै हटेको हो र हिजो प्रचण्डजी पनि हटेको हो, त्यहाँबाट देउपाजी पनि हटेको हो, गिरिजाप्रसाद पनि हट्या हो, सबै हटेको हो। हेर्नुहोस्, तपाईँ यसरी फर्किनु, आज उहाँले जे भोग्दै हुनुहुन्छ नेपालको राजनीतिमा त उहाँले मात्रै भोगेको हो र हिजो नेपाली काङ्ग्रेसमा यो युद्ध भएको होइन र? कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीबाट हटाउँदाखेरि गिरिजाप्रसाद कोइरालाले 56 मा जसको नाममा बहुमत आयो, कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्री भनेर गिरिजाप्रसाद कोइरालाले उद्घोष गर्नुभयो, काङ्ग्रेसको बहुमत आयो। तर 9 महिनापछि गिरिजाप्रसाद कोइरालाको सक्रियतामा कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री पदबाट हटाउनु पर्यो। उहाँ त 3.5 वर्षपछि हट्दै हुनुहुन्छ। तर त्यो हटिएको कृष्णप्रसाद भट्टराईले एक दिन पनि जे बोल्नुभयो पार्लियामेन्टमा बोल्नुभयो, संसद विघटन गर्नु भएन,
साथीभाइहरूलाई गाली गर्नु भएन, त्यसलाई स्वाभाविक रूपमा लिएर जानुभयो। तामझाम जुलुससहित निस्किनु केही पनि छैन उहाँले केही पनि छैन। त्यो बेला म उहाँसँगै छेउमै छु, कृष्णप्रसाद भट्टराईसँगै छेउमै छु। गिरिजाप्रसाद कोइरालाको म चाहिँ त्यहाँ सहयोगी भए पनि म उहाँहरू दुईटाको बिचको चाहिँ कडी पनि थिएँ त्यतिखेर। उहाँहरूको व्यक्तिगत सम्बन्धमा यस्तो आरोप प्रत्यारोप हुन्थ्यो कि हुन्थेन? हेर्नुहोस् के भयो खास त तपाईँलाई तपाईँको टेलिभिजन मार्फतबाट एउटा कुरा भन्नु, जब कृष्णप्रसाद भट्टराईले म अब राजीनामा दिनको लागि दरबार जाँदैछु भनेर सिंहदरबार के अरे जब पार्लियामेन्टमा उहाँले चाहिँ 22-25 मिनट बोल्नुभयो, बडो त्यो भाषण ऐतिहासिक छ। हो, मैले त्यो पढेको छु सबै। नेपालको कन्टेस्टमा त्यो चाहिँ राजनीतिक कोर्सको विषय हुनुपर्ने भाषण छ, त्यो राम्रो छ त्यो भाषण। कहीँ आरोप पनि छैन कसैलाई छैन, तर एउटा नेपालको चित्रण छ त्यहाँ, नेपालको सत्ताको चरित्रको बारेमा छ। भाषण सिद्धियो, उहाँ चाहिँ त्यो पार्लियामेन्ट्री कोठाको छेउमा गएर यस्तो कुनामा गएर बस्नुभयो उहाँ किशुनजी। मलाई गिरिजा दाइले जाऊ तिमी एकछिन गएर त्यहाँ किशुनजीसँग कुरा गर भन्नुभयो। म गएर किशुनजीसँग बसेको मात्रै थिएँ, गिरिजा दाइ पनि आइपुग्नु भयो। गिरिजाप्रसाद कोइरालाको पहिलो शब्द के थियो भने नमस्ते गर्नुभयो, उहाँ छेउमा बस्नुभयो। किशुनजी मैले केही गल्ती गरेँ भए क्षमा पाऊँ भन्नुभयो। हेर्नुहोस् त्यो शालीनता छ। हिजो माधव नेपाल र केपी ओलीमा त्यो कल्पना गर्न सक्नुहुन्छ? गिरिजाप्रसाद कोइरालाले लाग्यो उहाँलाई किशुनजीबाट चल्दैन, म उहाँको रिप्लेसमेन्ट गर्छु र चाहिँ त्यसको पछाडिको लामो इतिहास छ होइन। माओवादी द्वन्द्व चम्किरहेको छ, माओवादी युद्ध चम्किरहेको छ। गिरिजालाई लाग्यो यो सफ्टवेयर डिलबाट चाहिँ माओवादीलाई चाहिँ एड्रेस गर्न सकिँदैन, म हार्डवेयर डिल गर्छु। हार्डवेयर डिल भनेको मिलिट्री डिल हो होइन। उहाँले त्यो किशुनजीलाई हटाएको होइन, उहाँले एउटा इस्युलाई म एड्रेस गर्छु भनेर जानुभएको त्यहाँ। सक्नु भएन उहाँ पनि छोडेर हिँड्नुभयो। शेरबहादुरजी आउनुभयो। तर यी सबै प्रकरणहरूमा किशुनजीले के भन्नुभयो? किशुनजीले हात जोडेर गिरिजाबाबु हेर्नुहोस्, मैले पनि केही तितो कुरा केही मिठो कुरा तपाईँलाई बोले होला गरेँ होला, त्यसलाई पनि व्यक्तिगत रूपमा होइन, यो राज्यको एउटा घटना परिघटना भनेर लिनु होला। म त सबैलाई साधुवाद भन्छु भनेरमा यो दुईटाको संवादमा हामी बासुदाई पनि हुनुहुन्थ्यो, बासु रिसाल, म पनि थिएँ। त्यसरी यो संवाद चाहिँ चलेर फेरि एक हप्तापछि किशुनजीका हामी गयौँ, फेरि अर्को हप्तापछि फेरि किशुनजीका हामी गयौँ। चिया खान्थ्यौँ, बिहान बसेर आउँथ्यौँ। कहीँ कुनै तिक्तता होइन, त्यो त्यस्तो किसिमको जस्तो किसिमको हिजो चाहिँ अब केपी ओलीजीले 70 वर्षमा बोल्नु भएको छ जुन शब्दहरू, के यहाँको युवाहरूले नेपालको राजनीतिलाई सिक्छन् होला? अब त्यो युवाहरू गइहाले, केपी ओलीले बोलाएको पनि होइन भन्ने छ। उहाँको समर्थनमा उहाँलाई एउटा आइडल मान्ने मान्छेहरू पनि छन् नि, रोल मोडल मान्ने मान्छेहरू पनि छन् नि त। केपी ओलीले पछिल्लो समयमा धेरै मान्छेको मन जित्या पनि हो। त्यसको लागि उनीहरू सदा सहायता प्रकट गर्न बालुवाटारदेखि बालकोटसम्म गएको पनि त हुनसक्छ नि। यसलाई अप्ठ्यारो मानिहाल्नु पर्ने, हिजोको पञ्च र्यालीसँग तुलना गरिहाल्नु पर्ने। त्यो त म गर्दिनँ, पञ्च र्याली गरिरहेछ नि त अहिले। त्यो पनि अन्याय नै हुन्छ। केही मानिसहरू जान सक्छन्, तर के छ भने म तिमीहरूलाई बालकोटमै भेट्छु, यो तामझाम नगर होइन। सत्ताको चाहिँ पिसफुल हस्तान्तरण म गर्छु, म फेरि पनि आउन सक्छु यहाँ। म आउने बेलामा पनि यस्तै भयो भने त यहाँ चाहिँ यो त एउटा म नराम्रो कल्चर चाहिँ इस्टाब्लिस गर्छु। त्यस कारणले ठिक छ, तिमीहरूलाई दुःख लागेको छ भने तिमीहरू बालकोटमै बस, म तिमीहरूलाई त्यहीँ एड्रेस गर्छु। यहाँ यो सरकारी निवासमा चाहिँ यसरी चाहिँ आएर चाहिँ तामझाम नगर भनेर नेताले त कमान्ड देखाउने ठाउँमा किन गर्नु भएन होला? त्यो छाती किन चौडा देखाउनु भएन केपी ओलीले? के देखाउनु थियो यी 5 पूर्व प्रधानमन्त्री, अब त शेरबहादुर देउवा त वर्तमान प्रधानमन्त्री भइसक्नु भयो, यो गठबन्धनलाई हेर है, मसँग अझै पनि मेरा मान्छे छन्, म अझै पनि शक्तिशाली छु, कुनै दिन तिमीहरूलाई फेरि मैले फर्केर केही गर्न सक्छु भन्ने सन्देश हो त्यो? तपाईँ कतै हिन्दी फिल्म हेर्नुहुन्छ मलाई थाहा छैन होइन। म काफी हिन्दी फिल्म हेर्थेँ पहिला, एकदमै धेरै हेर्थेँ। म केटाकेटी हुँदाखेरिको मेरो केटाकेटीपनमा सबभन्दा सुपरस्टार हिरो भन्ने राजेश खन्ना थियो हिन्दी फिल्ममा। भारतको पहिलो सुपरस्टार भन्छन्। त्यो हिरोको पतन चाहिँ, त्यसको जब पतनका दिनहरू सुरु भए, उसले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो पुरानो गर्लफ्रेन्डको साथी भनौँ न, गर्लफ्रेन्डको बाटोबाट आफ्नो चाहिँ त्यो जन्ती निकाल्छ क्या। मलाई हेर, म चाहिँ जोसँग चाहे त्योसँग बिहा गर्न सक्छु, म तँलाई पनि छोड्न सक्छु, म उसलाई पनि छोड्न सक्छु। त्यसमा यस्तो अहङ्कार हुन्छ। त्यो सिनेमाको हिरो हो राजेश खन्ना, धेरै नाम चलेको सुपरस्टार हिन्दी फिल्मको हिरो हो। त उसको त्यसपछिको पतन जसरी चाहिँ सुरु भएको छ, त्यो अहङ्कार, दम्भ, कसैलाई मान्छे नगन्ने
होइन। यस्ता थुप्रै राजनीतिक नेताहरू छन् जसको पतन राजनीतिक नेता मात्रै होइन, यो एउटा व्यक्तिमा पनि फिट बस्छ, एउटा फिल्म स्टारमा, एउटा फुटबल खेलाडीमा पनि यो फिट बस्छ। कैयन स्पोर्ट्स म्यानहरू छन् यो संसारमा जो एउटा भ्रुङ्ग आउँछन् र तिनीहरूको पतन चाहिँ यस्तो किसिमले हुन्छ, पछि तिनीहरू ड्रगको शिकार भएका छन्। मलाई तिनीहरूको थुप्रैको सम्झना अहिले याद आइरहेको छ। यो स्पोर्ट्सम्यान त संसार चम्किन्छ होला भनौँ, तर त्यसले सक्सेसलाई ह्यान्डल गर्न सक्दैन। नेपालमा पनि केही व्यापारी घरानाहरू छन् होइन, अझै केही पोलिटिसियनहरू पनि छन् जसले सक्सेसलाई ह्यान्डल गर्न सक्दैनन्। थुप्रै छन् त्यस्ता, हेर्नुहोस् भारतमा पनि छन्, संसारभरि हुन्छन्। त्यस कारणले अहिले मैले देखेको, अहिले वर्तमानमा केपी ओलीको देखेको मैले, उहाँले आफ्नो जुन ठाउँमा शक्ति थियो, जुन शक्तिलाई कन्सोलिडेट गरेर उहाँले नेपाली समाजको रूपान्तरण गर्नु पर्थ्यो, त्यो शक्ति उहाँको हाइज्याक भइदियो। त्यो शक्तिमाथि उहाँको विश्वास भएन, उहाँले अर्को चिजमा विश्वास गर्न थाल्नुभयो। केमा भन्दा हिजोको जुलुस जस्तोमा होइन, प्रशंसा हिजोको जुलुस जस्तो भनौँ न, त्यो एउटा चाहिँ अराजनीतिक र अराजक भिडसँग उहाँले चाहिँ रमाउन थाल्नुभयो। उहाँको प्रधानमन्त्री कार्यालयको सचिवालयको चाहिँ केही चाहिँ ट्विटहरू हेर्दाखेरि वास्तवमा मलाई चाहिँ त्यस्तो किन भएको होला, किनभने जनताको प्रधानमन्त्रीलाई जनताले मूल्याङ्कन गर्छन् क्या। त्यो प्रधानमन्त्री ठिक हो कि बेठिक हो भनेर त्यहाँबाट प्रधानमन्त्रीको निजी सहयोगीहरूले ट्विट गरिरहनु भनेको त्यहाँ बुझिहाल्नु। त्यो साइको फ्यानहरूबाट घेरिएको प्रधानमन्त्रीको बारेमा जब प्रधानमन्त्रीको नजिकहरूले चाहिँ प्रशंसा गर्नुपर्ने दिन र समय आउँछ, तब त्यसलाई जनताले चाहिँ त्यसको प्रोटेस्टमा चाहिँ सङ्गठित हुन्छन्, बोली गर्छन्, लेख्छन्, भन्छन्। प्रधानमन्त्री केपी ओलीलाई चाहिँ माधव नेपालले हटाएको होइन, प्रधानमन्त्री केपी ओलीलाई प्रचण्डले पनि हटाएको होइन, अदालतले प्रधानमन्त्री ओलीलाई अदालतले पनि हटाएको होइन, प्रधानमन्त्री ओली नेपाली जनताले नचाहेर हटेको। तर उहाँले यही कुरा ठ्याक्कै म सोध्दै थिएँ तपाईँलाई, उहाँले देशवासीका नाममा सम्बोधन गर्नुभयो, त्यति बेला उहाँको भनाइको सार के थियो भने उहाँले प्रष्टै भन्नुभएको छ, म जनताको आदेशले होइन परमादेशले हटेको प्रधानमन्त्री हुँ, तर एउटा लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्र मान्ने हुनाले मैले अदालतको आदेश मान्छु, तर म जनताको मनबाट हटेको छैन। यो सरकार, अब आउने सरकारको लागि पनि भावी दिन त्यति सहज छैनन्। अब संसदभित्र के हुन्छ त्यही हुन्छ, यसले पनि विश्वासको मत पाएन र यो पनि संसद विघटनको बाटोमा जान्छ। अब भित्र देखिने अवस्थाले सबै कुरा सङ्केत गर्छ भनेर उहाँले के सन्देश दिन खोज्नु भएको थियो? हेर्नुहोस्, जब जनताको आदेशलाई लत्याइन्छ नि, जब जनताको आदेश, जनताको जनमतको भरोसा र विश्वास तोडिन्छ नि, तब परमादेश आउँछ क्या। यो बुझ्नुपर्छ, परमादेश त्यसै आउँदैन। तर विश्वमा नजिर छ यो व्यक्तिलाई प्रधानमन्त्री बना भनेर सर्वोच्चले काहीँ बोलेको, अथवा नेपालमा त पहिलोपटक रहेछ मैले हेरे अनुसार। नेपालको संविधानमै यो व्यवस्था छ। विश्वमा के छ त्यो मतलब भएन। विश्वमा हिमाल छ, माउन्ट एभरेस्ट छ, विश्वमा यस्तो खालको संसदीय व्यवस्था छ जुन खालको हामीसँग छ, कहीँ पनि छैन। भनेपछि संविधानमै छ हाम्रो, एकदमै छ। 2072 को संविधानमा फल्नु व्यक्तिलाई प्रधानमन्त्री बना भनेर अदालतले आदेश दिने, अदालतले होइन दिनुपर्ने आदेश त चाहिँ राष्ट्रपतिले हो। आदेश दिने काम राष्ट्रपतिको। जब राष्ट्रपतिका 149 जना सांसदहरू पुग्छन् तब राष्ट्रपतिले के गर्नुपर्छ भने 149 जना लिएर आएको शेरबहादुर देउपा प्रधानमन्त्री भनेर उहाँले त्यही दिन त्यतिखेरै शपथ ग्रहण गराउनु पर्थ्यो। जब मैले त्यही भने, जब जनताका प्रतिनिधि, जब जनमत जनताको प्रतिनिधिहरूले जब ठिक ढङ्गले काम गरिरहेका छन् र यस्ता संवैधानिक नियुक्ति गरेर बस्ने मानिसहरूले त्यसको बरखिलाफ गर्छन्, तब परमादेशको आदेश हुन्छ। आज परमादेश कसको नाममा जारी भएछ? शेरबहादुरको नाममा। शेरबहादुरको नाममा होइन, राष्ट्रपतिको नाममा जारी भएको। प्रधानमन्त्री बनाऊ त शेरबहादुर। प्रधानमन्त्री तिमी त्यसलाई बनाऊ। जनताको सार्वभौम सांसदहरूले, जनताका सार्वभौम सांसदहरूले 148-49 जनालाई चाहिँ 148-49 जनाले समर्थन गरेकोलाई पनि तिमी प्रधानमन्त्री नबनाउने। त्यो तेरो कतै 93 होइन, 93लाई चाहिँ तिमी चाहिँ हरेक धारामा टेकेर प्रधानमन्त्री बनाउने, त्यो पनि विश्वासको मत लिन्न भन्नेलाई। तब यसपालिको निर्णय हेर्नुहोस् न, नेपालको यसपालिको निर्णय नेपालको सर्वोच्च अदालतको कसले लेखो के लेखो थाहा छैन। विदेशी प्रभाव भन्छन् त यहाँ त। होइन, यहाँ त त्यो छ, त्यो भनिदिनेलाई बडो राम्रो हुन्छ। म पनि भन्न सक्छु मेरो प्रभाव हो भन्न सक्छु। किन विदेशीलाई दिने जस? हामी भन्नु न, तपाईँ हाम्रो प्रभावले त्यो भयो भनेर भन्नु न, जस म लिन्छु नि। किनभने धेरै मान्छेले अमेरिकालाई आशंका गरे, किनभने शेरबहादुर देउबा अमेरिकाले रुचाइएका पात्र हुन्।
यसमा प्रत्यक्ष रूपमा अमेरिकाको प्रभाव छ, पश्चिममा पनि अमेरिकाको प्रभाव छ र उसैको डिजाइन अन्तर्गत यो फैसला आयो र शेरबहादुर प्रधानमन्त्री भए भन्छन्। के हेर्नुहोस्, यो नेपालको राजनीतिमा सधैँभरिको एउटा रोग छ केही मानिसहरूलाई। म त्यो रोगबाट कहिले यो देश मुक्त हुन्छ थाहा छैन। जुन चिज तपाईँ मैले अहिले भनौँ न, मैले एकछिनमा भने मैले हिजो अस्ति चाहिँ भनेको कुराहरू पुगेन। सोसल साइन्समा सबै कुरा एक्ज्याक्टली पुग्छ, यो कसले भन्न सक्छ? तपाईँ जन्मिँदा तपाईँको हाइट कति हुन्छ त्यो त विज्ञानले भन्ला नि, होइन? सोसल साइन्सले त भन्न सक्दैन, होइन? त्यस कारणले नेपालमा के छ भन्दा कतिपय मानिसहरू चाहिँ यो रोग छ, यसलाई पोलिटिकल साइन्समा कन्स्पिरेसी थ्योरी भन्छन्। अमेरिकाले नेपालमा यो गर्दैछ, चाइनाले यो गर्दैछ, भारतले यो गर्दैछ। अब हिजो अस्तिसम्म चाहिँ के थियो भन्दाखेरि चाहिँ यही होइन, प्रधानमन्त्री अब जो गए अहिले बहिर्गमनबाट, प्रधानमन्त्री ओलीकै बारेमा के थियो भने चाइनाले यसलाई भरमग्दुर टिकाउने प्रयत्न गर्दैछ भन्दै, कम्युनिस्ट पार्टीलाई एक पार्ने भन्दैछ। आज के चाइना सिद्धियो त? चाइना आज सुपर पावर छैन? चाइनालाई आज नेपालसँग चासो पनि छैन त? के भयो त आज किन ओली फेरि अचानक एक दिन के भयो भने के एउटा चाहिँ न्यारेटिभ डेभलप भयो भने अब भारतसँग टाँसिए, भारतबाट चाहिँ गोयलले भेटेपछि त्यो अवस्था विभिन्न चाहिँ मानिसहरूको भिजिट भयो, आए भन्नुहुन्छ। हाम्रो नेपाली मानसिकताको एउटा रोगी मानसिकता के छ भने हामी हाम्रो मानिसलाई विश्वास गर्दैनौँ, हामी कसैलाई विश्वास गर्दैनौँ। तर सङ्केत कहाँ देखियो भने शेरबहादुर देउवा प्रधानमन्त्री बने, युएस एम्बेसी भन्ने एउटा नेपालमा एउटा त्यो पेज छ, त्यहाँबाट युएस एम्बेसीले चाहिँ बधाई ज्ञापन गरिहाल्यो तुरुन्तै। बिजेपीले गर्यो, ल ठिक छ, बिजेपीका विदेश विभाग प्रमुखले गरे, विजय चौथाइवालले पनि देउवालाई बधाई दिए। तर मोदी अहिलेसम्म देउवालाई प्रधानमन्त्री भएको आफ्ना सहकर्मी बनेको देउवालाई बधाई दिन किन यति लोभ गरिरहेका छन्, किन यति ढिलाइ गरिरहेका छन्? मोदीको बधाई नआउनुको पछाडि मान्छेले अलिक आशंका गरिरहेका छन्। सम्बन्धहरू कतिपय के हुन्छ भने संसारमा या व्यक्तिगत रूपमा पनि तपाईँले मलाई इन्टरभ्यू दिनु पर्यो भन्नु म किन तयार भएँ? मलाई अरूले भन्छ नि म तयार भएको छैन होला नि। अब होला कैयन कारण हुन्छ, मानवीय सम्बन्धहरूको बारेमा तपाईँले चाहिँ निर्धारण गर्न पाउनुहुन्न क्या। मेरो सम्बन्ध काङ्ग्रेसभित्र शेरबहादुरजीसँग किन कहिले पनि राम्रो भएन भनेर तपाईँले सोध्नुभयो भने म त्यसको कारण भनौँला। तर मेरो यो मतलब के हो भने मेरो व्यक्तिगत सम्बन्ध नराम्रो होइन। किन म रामचन्द्र या शेखर कोइरालाहरूसँग चाहिँ बढी सामिप्यता राख्दछु भन्दा त्यसको कारण पनि हो। मानवीय सम्बन्धहरू पनि हुन्छन् कतिपय कुरा अमेरिकन र शेरबहादुरजीको व्यक्तिगत सम्बन्धहरूले पनि काम गर्छ। तर यहाँ के भन्छन् भने एमसिसी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदा साइन भयो, त्यो काम पुरा हुन पनि पाएको थिएन, अमेरिका यही पर्खाइमा थियो। त्यसको पक्षमा त सबभन्दा ठुलो ओलीजी नै थिए नि। ओलीजीसँगै काङ्ग्रेसलाई किन मिलाउन नसकेको त? तर अब शेरबहादुरको पहिलो मिसन भनेको त्यसको हेर्नुहोस् न, आखिरमा प्रधानमन्त्री जो बहिर्गमन हुनुभयो ओलीजी सबैभन्दा धेरै महाकाली सन्धिको पक्षधर, होइन? हामीले त्यतिखेर उहाँलाई चाहिँ र माधव नेपाललाई ब्रान्डै गऱ्यौँ के भन्दाखेरि यिनीहरू भारतका एजेन्ट हुन् भनेर। हामीले नै गऱ्यौँ, हामी नेपालीले नै गऱ्यौँ, भारतकै एजेन्ट हुन् भनेर। त्यही ओलीलाई पछि हामीले के गर्यौँ भन्दाखेरि यो चिनको ब्रान्डै एम्बेसडर हो, यो चिनसँगै गयो भन्यौँ, होइन? त्यो पनि भन्यौँ नि, होइन? त्यो कारणले गर्दा एमाले फुट्यो पनि त्यतिखेर। सिपी मैनाली, आरकेहरू आज पनि वनमासमै छन्, होइन? वामदेवजी मात्रै फर्केको त हो नि, धेरै मानिसहरू त वनमासमै गए। त्यस कारणले हामी यहाँ चाहिँ के छ भने हिजो हामीले कसको बारेमा के भन्यौँ त्यो सोच्दैनौँ। अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा एकछिनलाई नेपालको भू राजनीति के यहाँ चाहिँ जसरी चाहिँ हामीले चाहिँ छेपारोले रङ फेरे जस्तो एकले एउटाले अर्कोलाई आरोप लाउँछ त्यसरी चाहिँ चाइनाको भू राजनीति फेरिन्छ? त्यो फेरिन्छ भन्ने सोच राख्ने मानिसहरूलाई जियो पोलिटिक्सको बारेमा र डिप्लोमेसीको बारेमा एबिसिडी पनि थाहा छैन। त्यसो भए नि अस्ति भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङले एउटा शिखर सम्मेलनको आयोजना गरे, नेपालका नेताहरूलाई शीर्ष पार्टीका शीर्ष नेताहरूलाई बोलाइयो, जहाँ एमालेबाट केपी ओली त्यहाँ सहभागी थिए, माओवादीबाट प्रचण्डको नेतृत्वमा सहभागी थियो, शेरबहादुर देउवालो काङ्ग्रेसको तर्फबाट आएको निमन्त्रणामा उनी त्यहाँ सहभागी भएनन् र त्यहाँ प्रकाश शरण महतलाई पठाइदिए आफ्नो प्रतिनिधिको रूपमा। यसले पनि केही न केही अर्थ राख्छ भनेर राजनीतिक ज्योतिषहरू भन्छन्। शेरबहादुर किन आफू चाहिँ सहभागी भएनन् होला? त्यो उसले भन्नुपर्थ्यो, त्यस्तो हो भने भन्नुपर्छ। मलाई लाग्छ के छ भने अब अलिकति कम्युनिकेसनको प्रब्लम छ शेरबहादुरजीलाई, होइन? शेरबहादुरजी कैयन कुराहरू कैयन ठाउँहरूमा चाहिँ अब उहाँ उपस्थित हुनलाई रुचाउनुहुन्न, होइन? उहाँलाई अहिलेसम्म पब्लिक फोरममा देखिएको छ,
एउटा बीबीसीको अन्तर्वार्ता विवादित बनेपछि विवादित उहाँ देखिएछ अन्तर्वार्तामा त। पनि कसैले ल्याउने हिम्मतै गरे होइन एक त उहाँ त्यसमा रुचाउनुहुन्न, अर्को के छ भने मिडियाले उहाँलाई पछ्याउँदैन होइन। डराउँछ मिडिया, उहाँ त रिसाइहाल्नुहुन्छ। होइन रिसाउनुहुन्छ भने पनि सुन्ने धैर्य त मिडियामा हुनु पर्यो नि। कुटुम्बलाई जस्तो गर्नुहुन्छ, नेता कार्यकर्ता त कुट्न खोज्नुहुन्छ पार्टी कार्यालय छिर्दाखेरि। देख्नु भएको छ नि तपाईँले नेभी सङ्घका विद्यार्थीहरूलाई। म उहाँसँग 34 सालदेखि म उहाँलाई भोगिरहेको छु। काङ्ग्रेसले पनि भोगिरहेछ नि आज। होइन हामी नेविसँगमा हुँदा नि भोगेकै हो, त्यस्तो केही छैन। उहाँसँग चाहिँ उहाँको त्यो स्वभाव हो होइन, कुट्टी त हाल्नुहुन्न, झर्किनुहुन्छ, झर्को फर्को मार्नुहुन्छ, तर के छ भने भित्रको चाहिँ फेरि सफाइ हुनुहुन्छ। ल ठिक छ। अब म कहाँनिर थिएँ भने यो उहाँलाई एमसिसीको आरोप लागिरहेछ। एमसिसी पास हुन्छ त अब उहाँ प्रधानमन्त्री भएपछि? पहिलो नै उहाँको एजेन्डा नै एमसिसी टेबल गर्नु हो भन्छन्, तपाईँलाई लाग्छ? मलाई लाग्छ त्यो गाह्रो छ। ल ठिक छ, त्यो गाह्रो छ भने अब कहाँनिर जाउँ भने अब केपी ओलीको पाठ सकेपछि म शेरबहादुरमा प्रवेश गर्दैछु, बिचबिचमा शेरबहादुर आइरहनु भएको छ। होइन केपी ओलीजी फेरि आउन सक्नुहुन्छ? त्यो आउन सक्नुहुन्छ भन्दा अगाडि म कहाँनिर छु भने उहाँले जुन सङ्केत गर्नुभयो नि अबका दिन सजिला छैनन् भन्ने कि फेरि हो तपाईँले भने फेरि आउनलाई हो, अथवा शेरबहादुर देउवाले 1 महिनापछि लिने विश्वासको जुन मत छ त्यसमा केपी ओली खेलेर फेरि शेरबहादुरलाई बहिर्गमन गराएर फेरि आफू आउन खोज्नु भयो हो, अथवा उहाँको सङ्केत के हो अब दिन सजिला छैनन् भन्नु? होइन उहाँको सङ्केत चाहिँ अब केही नभए पनि 16-17 महिनामा चुनावै हुन्छ, म चुनावमा जितेर आउँछु भन्ने विश्वास हो। त्यो विश्वास राख्न उहाँ पाउनुहुन्छ, सक्नुहुन्छ आउन, फेरि आउनुहुन्छ भन्ने प्रश्न। नेपालमा चाहिँ कुन नेताहरू चाहिँ रिटायर्ड भएपछि नआएको रेकर्ड छ र? को छ र? एकपल्ट प्रधानमन्त्रीबाट या दुईपल्ट प्रधानमन्त्रीबाट गएपछि नआएको शेरबहादुरजी अहिले आउनुहुन्छ भन्ने कुरा त मलाई कल्पनामा पनि थिएन। जुन ढङ्गको काङ्ग्रेसको शक्ति थियो, सांसदहरू थिए, यो त वास्तवमा के थियो भने यो चाहिँ भारतमा एउटा प्राइम मिनिस्टर थिए क्या, एक्सिडेन्टल प्राइम मिनिस्टर भन्ने मनमोहन सिंह। मनमोहन सिंहलाई चाहिँ उनले कहिले जीवनमा ख्वाब पनि देखेको थिएन प्राइम मिनिस्टर हुन्छु भनेर। मलाई अहिले यो चाहिँ संसदको यो स्ट्रक्चरमा मैले साँच्चै नि यसपालि मलाई चाहिँ शेरबहादुरजी प्रधानमन्त्री भएको चाहिँ सबैभन्दा चाहिँ मतलब आश्चर्य नेपालमा जे पनि हुनसक्छ विश्वास मान्नै गाह्रो भइरहेछ, एकदमै गाह्रो। किनभने काङ्ग्रेसको जसको नोमिनल सिट पनि थिएन, अब बनाउनु छ 136 ल्याएर सरकार, काङ्ग्रेस चाहिँ झन्डै चाहिँ अब 60 को तलतिर छ होइन। अकल्पनीय हो नि, अकल्पनीय अवस्था। फेरि काङ्ग्रेस खालि शेरबहादुरजीको इच्छा अनिच्छा मात्रै होइन, ऱ्याङ्क एन्ड फाइलमा सेन्ट्रलमा भएका, जिल्लामा भएका र गाउँमा भएका यी सबै काङ्ग्रेसहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई अहिले सरकारमा जाने जनादेशै छैन। तर यो त गण्डकीबाट सुरु भएको, गण्डकीमा पनि काङ्ग्रेसले मुख्यमन्त्री पायो, सङ्घमा पनि पायो, अझै कहाँ कहाँ पाउँछ हेर्न बाँकी छ। तपाईँले एक्सिडेन्टल भन्नुभयो नि, यिनै केपी ओली हुन् शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री, यिनै प्रचण्ड हुन् 50 वर्ष शासन गर्छन्, काङ्ग्रेसका दिन गए, अब काङ्ग्रेस खोजेर पनि भेटिँदैन भन्ने यिनै प्रचण्ड हुन्। तर शेरबहादुर देउवा एक्लै थिए। मलाई ज्योतिषले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ भने ती ज्योतिषको पनि व्यापक चर्चा छ अहिले। भने यो कसरी सम्भव भयो? शेरबहादुरले चाहेर सम्भव भयो, केपी ओली अघि तपाईँले भनेको जस्तो पतनको बाटोमा गएर सम्भव भयो, अथवा प्रचण्ड र माधव नेपाल केपी ओलीले जोगाउन नसक्दा यो सम्भव भयो? कसरी सम्भव भयो शेरबहादुरको यो सत्तारोहण? अब यसलाई सम्झाउनुको लागि सबभन्दा सजिलो उपाय के छ भने हाम्रो कोरोनाको जुन भाइरसले हामीलाई चाहिँ अहिले आतङ्कित पारिरहेको छ नि, यसको उपचारका कुराहरूको चाहिँ यो 1-1.5 वर्षमा अलिअलि थाहा हुँदै फेरि यसको म्युटेसन भइरहेछ के, डेल्टा प्लस भएर आइरहेको छ। नेपालको राजनीति पनि त्यस्तै छ। भनेपछि कोरोना एउटाबाट दुईटा भयो, दुईटाबाट तिनवटा भयो नि, यो टुक्रियो नि, एटम जस्तो होइन। टुक्रिएपछि के हो भन्दाखेरि चाहिँ यो फैलियो कसरी भन्दाखेरि चाहिँ यसको पुरानो स्वरूप नै परिवर्तन भयो नि कोरोनाको। नेपाल कम्युनिस्ट पार्टी जो एकीकृत थियो यो पनि म्युटेट भयो होइन। यो म्युटेट भएर के गर्यो, टुक्रियो होइन। अब यसलाई त उपचार गर्नु पर्यो नि त, टुक्रिएकोलाई त। यो एकत्रित भएर एउटा हुँदाखेरि पो यसको उपचारको खोजी भएको थियो। यो म्युटेट भयो, यो डेल्टा भयो, एउटा चाहिँ प्रचण्डको भयो, यो फेरि डेल्टा प्लस भयो, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ माधव नेपालजीले चाहिँ अहिले लिड गर्नुभएको छ डेल्टा प्लसलाई चाहिँ, अर्को अब ओलीजीसँगै छन् होइन। त्यसकारण जब यी सबै चिजहरू जब चाहिँ कोरोनाका चाहिँ विकृत रूपहरू चाहिँ जसरी अगाडि आए कम्युनिस्ट पार्टीमा पनि, त्यसपछि स्वाभाविक रूपमा के भयो भन्दाखेरि चाहिँ अवसर कसलाई भयो भन्दाखेरि चाहिँ शेरबहादुरजीलाई भयो। शेरबहादुरजीलाई किन भयो भन्दाखेरि चाहिँ यो आफैसँग टुक्रिएकाहरूसँग मिलेर फेरि एउटा बन्छ त कोरोना, मैले तँबाट छुटिएँ स्वतन्त्र भएँ अब भनेर भन्छ नि।
यहाँनिर चाहिँ भनेपछि तपाईँले त अझै अझै डरलाग्दो कुरा गर्नु नेपालका कम्युनिस्टहरू कोरोना हुन् भन्ने तरिकाले पो बुझ्न पर्यो त यहाँ त। कोरोना भन्नाले चाहिँ फेरि यिनीहरू चाहिँ मान्छेलाई मार्दै हिँड्छन् भनेर भनेको नि होइन। मान्छेलाई नमारिकन त कुनै पार्टी नेपालमा बनेको पनि छैन कम्युनिस्ट पार्टी होइन। जोसुकै होस्, माओवादी हुन् कि तत्कालीन माले होस् कि भएको एमाले होस् होइन, पिपुलकै बिचमा चाहिँ कन्फ्लिक्टबाट आएको पार्टीहरू हुन्। तर मैले चाहिँ के भन्न खोजेको भने अब चाहिँ कम्युनिस्ट पार्टीको एउटा जुन चाहिँ भविष्य थियो नेपालमा, यो विश्वमै थियो। इलेक्सनबाट आएको कम्युनिस्ट पार्टी 2/3 र यसले डेलिभरी गरेको भए साउथ एसियामा यसको चाहिँ फैलिन सक्थ्यो। विश्वमा चाहिँ कहाँ छ कम्युनिस्ट पार्टी जो इलेक्सनबाट 2/3 जितेर आएको छ? लोकल लेभलमा, रिजनल लेभलमा र सेन्ट्रल लेभलमा भन्दा नेपालमै थियो। अरू कहीँ पनि छैन संसारमा, मलाई थाहा छैन। अब यो पनि सक्यो होइन, यो विघटन भयो, यो विघटन भयो। यसको जिम्मेवार को त? ओली, प्रचण्ड माधवले यसको होइन, यिनीहरू सहायक हुन्। यसको हेर्नुहोस् के छ भने अरूलाई जिम्मेवारी नदिऊ। नेपालमा आज काङ्ग्रेस कमजोर छ, के यसको कारण को? शेरबहादुर देउपा। आज नेपालको कम्युनिस्ट विघटनमा यसको कारण को? ओली। जो घर मुली हो, यो मेरो घर बिग्रियो, केटाकेटी बिग्रियो अरे, अब स्कुल जानुपर्ने सिनेमा हलतिर लाग्यो अरे। केटाकेटीलाई त सिनेमा हलै जान मन लाग्छ नि, मै पनि जान्थेँ स्कुल छोडेर होइन। तर मेरो जिम्मेवारी के हो भने म यो घरलाई पढ्ने बेलामा पढ्ने बनाउन चाहन्छु, सिनेमा हेर्ने बेलामा सिनेमा होइन। अब प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको ओलीले अरूलाई दोष दिएर अरू म कसैलाई पनि दोष दिने चलन, हामी हिजो के गर्थ्यौँ भने सबै दोष राजालाई दिन्थ्यौँ होइन। हिजो चाहिँ सबै दोष राजालाई दिन मिल्ने, आज एक थरी सबै दोष भारतलाई दिन्छन्, अर्को थरी सबै चाइनालाई दिन्छन्, अर्को थरी सबै अमेरिकालाई दिन्छन्। नदेखिएका र कहिले यहाँ आएर नभनिएका अदृश्य शक्तिहरूलाई हामी दोषी दिइरहेका छौँ। यो के हो भन्दाखेरि चाहिँ नेपालमा नेपाली समाज कस्तो छ भने यो एउटा म्यानेजमेन्टमा एउटा कोर्स पढ्नुपर्छ क्या। बिलिभिङ इज सिइङ, सिइङ इज बिलिभिङ। तपाईँ देखेको कुरामा विश्वास गर्नु चाहिँ गर्नु। अब यहाँ मसँग इन्टरभ्यू लिने को हो भन्दा उमेश हो भने, अब तपाईँ यहाँ जानुभयो, एक थरी मान्छेले के त्यो कहाँ उमेश हो, त्यो रको एजेन्ट हो भनिदिन्छन्, त्यो सिआइएको एजेन्ट हो भनिदिन्छन्। तपाईँ एउटा सशरीर उमेशजी हुनुहुन्छ यहाँ होइन। म पुरञ्जन आचार्य छु, मैले आजसम्म कुनै एम्बेसी पनि मैले टेकेको छैन। तपाईँले नि भन्छन् नेपालको होइन होइन, म जस्ता धेरै छन् होइन जो अब होइन मैले नटेकेर ठुलो काम गरेको छैन। मलाई बोलाएकै छैन के टेक्नु, नोटिस पनि लिँदैनन्। बोलायो भने म खान जान्छु, त्यस्तो म डराएर बस्ने मान्छे पनि होइन। मलाई एका ठाउँ बाहिर त बोलाएको छैन, एम्बेसीमा बोलाएनन् त होइन। बाहिर त बोलाएको छु, बसेर कसेर आफ्नो कुरा पनि राख्छु नि। त्यस कारणले अब बिलिभिङ इज सिइङ भनेको चाहिँ फेरि त्यसको ठिक उल्टो हो। मलाई पुरञ्जन आचार्य भनेर हेर्न कोही चाहँदैन। म पुरञ्जन आचार्य, नेपालमा जन्मिएँ, हुर्केँ, पढेँ, लेखेँ, डेमोक्रेटिक मुभमेन्टमा लागेँ। मलाई के हेर्न चाहन्छन् भने एक थरी चाहिँ यो चाहिँ कसको सिआइडी हो, कसको लागि बोल्दछ, त्यो भनेको मलाई सिइङ इज बिलिभिङ होइन। र बिलिभिङ इज सिइङ, बिलिभिङ इज सिइङ चाहिँ सबभन्दा डेन्जर साउथ एसियाको। यो मैले भनेको होइन, यो डेभिड कोट्रे भन्ने एउटा ठुलो म्यानेजमेन्ट गुरु छन् होइन। सायद पिटर डुकर म्यानेजमेन्टको गुरु भनिन्छ। पिटर डुकरको चाहिँ चेलुवा हुन् डेभिड कोट्रे भन्ने, उनको एउटा किताब छ, यही किताब छ सिइङ इज बिलिभिङ। देखेको यो तपाईँ त्यहाँ फुल फुलेको छ, त्यसलाई फुल हेर्न चाहनुहुन्छ कि तपाईँ त्यसलाई त्यो सामन्ती फुल हो भन्न चाहनुहुन्छ? तपाईँ त्यसको सुगन्धमा रमाउन चाहनुहुन्छ कि त्यो चाहिँ फुल भनेको यो अमेरिकाबाट आएको यो साम्राज्यवादको पुस्तक हो भनेपछि धेरै जानु परेन। दुर्गालाल श्रेष्ठको गीत छ आनी छोइङले गाएको, फुलको आँखामा फुलै संसार, एकदमै काँडाको आँखामा काँडै संसार। अब यति कुरा गर्दा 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 तपाईँले एक्सिडेन्टल प्रधानमन्त्री भन्नुभयो शेरबहादुर देउवालाई। अहिले उनले चाहेर पनि भएको होइन। जस्तो मैले आफूले चाहेर म जन्मिया होइन नि, म आफूले चाहेर मर्दा पनि मर्दिनँ। त्यसै गरी शेरबहादुर तपाईँले चाहेर न बाबुआमा चोइस गर्नुहुन्छ, तपाईँले चाहेर न तपाईँले देश चोइस गर्नुहुन्छ, तपाईँले चाहेर चाहिँ चोइस गर्न सक्ने भनेको छिमेकी मात्रै हो, श्रीमती छिमेकी मात्रै हो। त्यसै गरी शेरबहादुर देउवाले यसपालि चाहनै राखे अवस्थै थिएन, किनभने 50 वर्ष त हामी खान्छौँ भनेका थिए। अन्तिम प्रधानमन्त्री केपीले घोषणै गरेका थिए, अवस्था पनि त्यस्तै थियो जन्मत हेर्दा। शेरबहादुरले नचाहँदै यो आइपुग्नुको कारण चाहिँ शेरबहादुरको यस्तो थियो कि शेरबहादुर जी एक्लै नचाहेको होइन। मैले भने ग्रस काङ्ग्रेसले चाहेको थिएन काङ्ग्रेस सत्तामा जाओस् भनेर।
त्यसको दबाब शेरबहादुरजीलाई पनि थियो र शेरबहादुरजीको इच्छा पनि थिएन यसपालि। तर रामचन्द्र गगनहरूले चाहिँ बडो पछिल्लो समयमा चाहिँ प्रधानमन्त्री बन्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेकै हुन् नि। सबभन्दा बढी भनेको त माधवजी र चाहिँ प्रचण्डजीले हो, त्यो मलाई थाहा छ। बुढानन्द कण्ठ पुगी विमानस्थलबाट सबभन्दा बढी होइन। यस्तो हुन्छ नि फेरि तपाईँ एउटा कुरा ख्याल गर्नु, सत्ता कहिले पनि चाहिँ सत्ताको कुर्सी खाली बस्दैन। त्यो सत्ता जब चाहिँ एउटा उखानै छ, एउटा फ्रेन्च रेभोल्युसनपछि फ्रान्समा भएको, जब फ्रेन्च रेभोल्युसन चाहिँ अगाडि बढ्छ त्यसले चाहिँ हिंसाको रूप लिन्छ, धेरै ठुलो क्रान्ति हुन्छ र बिचमा के हुन्छ भने पेरिसको सडकमा चाहिँ सत्ता हालिएको भेटिन्छ, सत्ताको कुर्सी एउटा बिम्बको रूपमा भेटिन्छ र त्यो कुर्सी टपक्क टिपेर गएर चाहिँ बस्छ र त्यो हो के अरे नेपोलियन बोनापार्ट राजै घोषणा। अनि उनलाई सोध्छन् त्यहाँ पत्रकारहरूले, यसो साथीभाइले, अनि तँ चाहिँ यसै लखर हिँड्ने मान्छे सेनामा थिइस्, त कसरी चाहिँ सत्तामा पुगिस्, यहाँसम्म त राजै भइस्, त अहिले सम्राटै हुन थालिस् भन्दा होइन, कुर्सी सत्ताको कुर्सी फ्याँकिरहेको थियो पेरिसको सडकमा, म त उठाएर बस्ने मात्रै हो भन्छ उसले होइन। अहिलेको नेपालमा के हो भने सत्ताको कुर्सी कम्युनिस्टलाई नै हो म्यान्डेट। कम्युनिस्टहरूले सत्ताको कुर्सी फ्याँकिदिए न्यु रोडमा, शेरबहादुरले टिपेर बस्यो। शेरबहादुरजीले चाहिँ सत्ताको कुर्सी देखे, 4 पल्ट प्रधानमन्त्री भएको। अब इच्छा त छैन, किनभने त्यो कुर्सी कुन बेला ढल्ने हो त्यो पनि थाहा छ उनलाई, अनुभवी छन् नि। अब नबसौँ, त्यो कुर्सीमा आएर अर्को बस्देला, आफ्नो फेरि अर्को प्रतिस्पर्धी होला, अनि कोही पनि बसिरहेको छैन। सत्ता चाहिँ जुद्ध शमशेरको सडकमा होइन, त्यसलाई पहिला जुद्ध सडक भन्थे अरे, त्यहाँ फ्याँकिरहेको देखिन्छ के। अनि त्यहाँ गएर शेरबहादुरलाई गएर बसाइदिन्छन् प्रचण्ड र माधवले, तैँ बस्नु त्यहाँ भनेर। आजको नेपालको अघि एक्सिडेन्टल प्राइम मिनिस्टर भनेको चाहिँ त्यो रिजेन्सी क्रिएट गर्ने हो। मैले अघि जुन भनेको मनमोहन सिंहलाई म अहिले प्रधानमन्त्री बनाउँछु, मनमोहन सिंहलाई बनाइसकेपछि सोनिया गान्धीलाई के लाग्यो भने पछि चाहिँ प्रियङ्का र राहुललाई चाहिँ, किनभने यसको आफ्नो आभामण्डल छैन, यसका आफ्नो अनुयायी समर्थक छैन, यसलाई मैले राखुन्जेल राख्छु, जुन दिन राख्दिनँ त्यो दिन म हटाइदिन्छु। त्यतिखेरका दिग्गज मानिसहरू चाहिँ इन्डियन नेसनल कङ्ग्रेसका प्राइम मिनिस्टर हुनुलाई लालयित थिए, भनौँ प्रणब मुखर्जी जस्तो मान्छे पनि थिए। त त्यो चाहिँ ती सबै सिनियरहरूलाई नबनाएर के अरे सोनिया गान्धीले के गर्छिन् भने यी सबैले भोलि फेरि एउटा समानान्तर सत्ता, समानान्तर पार्टी बनाउँछन् र म चाहिँ के गर्छु भने त्यो बनाउनै नसक्ने, त्यो हैसियतै नभएको चाहिँ मनमोहन सिंहलाई त्यो सोचमै नआएको। अहिले यहाँको एक्सिडेन्टल प्राइम मिनिस्टर चाहिँ काङ्ग्रेसभित्रबाट अहिले म प्रधानमन्त्री हुन्छु भन्ने सोचमै थिएनन्। अब कम्युनिस्टहरूले कुर्सी खाली गरिदिए, कुर्सी लगाएर ठ्याक्कै लगाएर पिपल बोटुनी लगाएर राखिदिए त्यो के अरे न्यु रोडको, त्यहाँ लगेर चाहिँ तँै होस् प्राइम मिनिस्टर, त प्राइम मिनिस्टर हो, त खुट्टा सार्न भनेर लगेर माधव नेपाल र चाहिँ प्रचण्डले लगेर राखिदिएको। यसमा यसपालिको प्रधानमन्त्री कालमा यो जुन शेरबहादुरको छ सबैभन्दा डराएको, सबैभन्दा चाहिँ चिन्तित, सबैभन्दा त्यो इन्टरनल चाहिँ अहिले डिबेट चलेको चाहिँ शेरबहादुरजीको यो शासनकालमा काङ्ग्रेस कहीँ फेरि त्यहाँ आउनु धरापमा नपरोस् भन्ने। अब म त्यहाँ त आउँछु नि, शेरबहादुरको पाठ अझ मसँग बाँकी नै छ तपाईँसँग जान्ने। अब अलिकति म यो केपी ओलीको बिट मार्छु। यस्तो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाहुँदै लोकतन्त्र र संसदीय व्यवस्थामा विधि र पद्धति पनि हुन्छ, हामी डेमोक्रेसीको कुरा गर्छौँ। माधव नेपालहरूले प्रचण्ड त अर्कै पार्टीको भयो, ल ठिक छ, केपीलाई भित्तैमै पुर्याइदिन्छु कुनै दिन भनेका थिए, त्यो उनले साबित गरिरहेछन्। माधव नेपालले पार्टीको विधि पद्धति मान्नु पर्दैन थियो, आफ्नो अध्यक्ष प्रधानमन्त्री हुँदाहुँदै अझै कतिपयले त के भन्छन् भने शेरबहादुरको कान्छी भन्न थालिसके माधव नेपाललाई। आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री छ, देश चलाइरहेको छ, अर्को पार्टीको त्यो पनि अझ शत्रु पार्टी भनौँ न, उनीहरूको प्रतिस्पर्धा त माओवादी त पछि थप्या हो, खास प्रतिस्पर्धी दल त काङ्ग्रेस र एमाले नै हुन्। त्यस्तो प्रतिस्पर्धी दलको सभापतिलाई प्रधानमन्त्री बनाउन 23 जनाको हस्ताक्षर लगेर सशरीर सर्वोच्च अदालतमा उपस्थित हुने माधव नेपालले चाहिँ राजनीतिक काम गरेका छन्। उनले विधि पद्धति मान्नु पर्दैन। केपी ओलीले माधव नेपालको कुनै स्पेस छैन भने ठिक होइन। हिजो बालकोटको बारदलीबाट केपी ओलीका कार्यकर्ताले माधव नेपाललाई फाँसी दिनुपर्छ भने त्यो कस्तो हो, त्यहाँ चाहिँ म गएन है, त्यो ठिक हो होइन। प्रचण्डलाई भने, त्यो अर्को पार्टीकालाई भने। अब यो चाहिँ माधव नेपालमाथि उठ्ने प्रश्न हो कि होइन? माधव नेपाल नायक कि खलनायक यो संसद होइन? माधव नेपालको यो कदमको बारेमा छलफल चर्चा हुनुपर्छ, त्यसैले त भइरहेको छ नि। तर यसलाई चाहिँ मैले चाहिँ यसरी बुझ्दछु, माधव नेपालजीले अहिले गरिरहेको कदमलाई चाहिँ
हाम्रो हिन्दू धर्ममा धर्मै भनौँ होइन, म हिन्दू धर्म त्यति मान्ने मान्छे त होइन, तर हिन्दू धर्मै भनौँ, हिन्दू सभ्यता मान्छु, संस्कृति मान्छु। म हिन्दू धर्म चाहिँ के हो भन्दा म आफै बुझ्दिनँ होइन। हाम्रो हिन्दू धर्ममा बुझ्नको लागि हिन्दू धर्ममा चाहिँ के छ भने जब सनातन हिन्दू धर्म, वैदिक हिन्दू धर्महरू अलिकति चाहिँ हिंसात्मक बलि प्रथातिर गइसकेपछि एउटा फेज आउँछ, जतिखेर चाहिँ के छ भन्दाखेरि चाहिँ उपनिषदको फेज आउँछ। उपनिषदको फेज आउँछ। उपनिषदको फेज आइसकेपछि त्यहाँ चाहिँ आत्मा र परमात्माको कुरा छ। तेरो आत्मा परब्रह्म परमात्मासँग जोडिएर मात्रै चाहिँ मोक्ष प्राप्त गर्छ भन्ने छ। त्यो उपनिषदको एउटा लाइन छ, संस्कृतको लाइन होइन, म नेपालीको लाइन यहाँ भनिदिन्छु। व्यक्तिले परिवारको लागि, परिवारले कुलको लागि, कुलले समाजको लागि, समाजले राष्ट्रको लागि र राष्ट्रले यो ब्रह्माण्डको लागि त्याग गर्न सिक्नु पर्दछ र लड्न सिक्नु पर्दछ भन्छ। माधव नेपाल ठिक त्यही ठाउँमा पुगे र यो साहसी कदम उठाए। उनले चोइस के गर्नु पर्यो भने ओलीको यो कदमलाई, जसलाई चाहिँ सारा नेपालीले, काङ्ग्रेसले, नागरिक समाजले, मिडियाले, उनकै पार्टीको एउटा समूहले के देखिरहेको छ भन्दाखेरि चाहिँ माधव नेपाल चाहिँ निरङ्कुश बाटोमा गए र त्यसको केपी ओलीजी, र त्यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ इन्डोर्स गर्ने कि केपी ओलीको यी कदमहरूलाई समर्थन गर्दाखेरि मैले चाहिँ के त्याग गर्नुपर्छ खुब से खुब भन्दा केपी ओलीको नेतृत्व त्याग गर्नुपर्छ र उनले नेतृत्व गरेको एमाले त्याग गर्नुपर्छ भन्ने हो। अनि मैले प्राप्त गर्ने के भन्दा यो संविधान, नेपाली जनता र यो संसद र लोकतन्त्र। अघि मैले भने जस्तो उपनिषदमा लेखे जस्तै व्यक्तिले के को लागि त्याग गर्ने, परिवारको लागि, परिवारले के को लागि त्याग गर्ने, कुलको लागि, कुलले के को लागि त्याग गर्ने, समाजको लागि, समाजले के को लागि त्याग गर्ने, राष्ट्रको लागि। त के अहिले माधव नेपाल चाहिँ ठिक त्यही ठाउँमा हुनुहुन्छ जुन ठाउँमा यो राष्ट्रको लागि उहाँले पार्टीको एउटा निरङ्कुश हुने र अहङ्कारी बनेर अगाडि बढिरहेको प्रधानमन्त्रीको लागि चेक नगरिकन यो राष्ट्र चाहिँ लोकतान्त्रिक नहुने भयो, संविधान नजोगिने भयो भन्ने म भन्छु। यतिखेर होला एमाले पार्टीभित्र एमाले नेताले, केपी ओलीजीले, मेरो कार्यकर्ता माधव नेपालले चाहिँ धेरै ठुलो सोच्यो, मभन्दा राष्ट्रको बारेमा सोच्यो, संविधानको बारेमा सोच्यो, लोकतन्त्रको बारेमा सोच्यो भनेर ईर्ष्या गर्ने ठाउँ छ। त्यो ईर्ष्या गर्दा हुन्छ। तर नि माधव नेपाल आफ्नै पार्टी नै छोडेर त्यसो गर्ने हो भने, पार्टी फुटाएर जान खोजेकै हो भने, विपक्षी गठबन्धनको माग अनुसार अब संसद पुनर्स्थापना भयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहोस्, राम्रोसँग चलाउनुहोस्, अब म फर्केर पार्टी एकताबद्ध गर्छु, मेरो यात्रा यहीँबाट टुङ्ग्यो भनेर फेरि पार्टी एकता गर्न जान्छु भन्नुको तुक छ। जसको जरो काटियो, जसलाई कुर्सीबाट बादशाह भनेर ढालियो, त्यहीँ गएर फेरि माधव नेपाल एमालेमा अट्न सक्छन्। के का लागि बोलेको थिएँ माधव नेपाल? त्यो मेरो भूमिका सक्यो भने होइन। यो इतिहास नेपालको राजनीतिमा हिजो थिएन र। हिजो गिरिजाप्रसाद कोइरालाको सरकार ढालेको 51 सालमा 36 भन्ने एउटा छ नि त टर्मिनोलोजी। अनि आफूले भोगेको कुरा काङ्ग्रेसले अब एमालेमा गर्न खोजे हो, किनभने शेरबहादुरले होइन, नेपालको राजनीतिक प्रवृत्ति होइन। म के भन्छु भने माधव नेपालजीले पार्टी हितभन्दा माथि उठेर राष्ट्रिय हित हेर्नुभएको हो। त्यस कारणले उहाँ त्यस्तो मान्छे नेपालमा कम छन्। म यो मामलामा तपाईहरुले त तपाईँ काङ्ग्रेसको शुभेच्छा राख्नेहरूलाई त यो ठुलै सफलता हो नि त, त्यो भन्नु अस्वाभाविक पनि होइन। तर जब म तपाईँसँग कुरा गर्छु नि, म कुनै पार्टीको र कुनै व्यक्तिको नाफाघाटा म हेर्दिनँ। त्यसो भए माधव नेपालले त्यो गरिरहँदा, त्यसो गरिरहँदा अनि पार्टीमा फर्केर एकता गर्छु भन्दाखेरि अब केपी ओली र एमालेका नेता कार्यकर्ताले माधव नेपाललाई फुलमाला लगाइदिन्छन् त। अब कहाँ छ त माधव नेपालको ठाउँ? घरको न घाटको भए माधव नेपालको त राजनीति सक्यो भन्नेहरू पनि छन् त। यहाँ कहाँ जान्छन् माधव? राजनीति नेपालमा कसैको सकिँदैन। खास कुरो के हो भन्दाखेरि चाहिँ माधव नेपालजीलाई मात्रै एकता कहाँ चाहिएको र? हिजोको भाषणभन्दा पहिले त केपी ओलीजीलाई पनि एकता चाहिएको थियो। तर त्यो त संसदको यस्तो फैसला आउँदैन, के अरे सर्वोच्चको यस्तो फैसला आउँदैन, शेरबहादुरलाई नामै तोक्दैन, हुँदै आए संसद पुनर्स्थापना होला भनेर 10 बुधेको नाटक गरिया हो नि त। त्यो नभएपछि पो अब त केपी ओली त धेरै आकर्षित भइसक्यो। होइन, यसमा त पार्टी अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले किन त्यो नाटक गरेको त? म कुनै नाटक गर्दिनँ। माधव नेपालले लिएको बाटो चाहिँ एमाले पार्टी सुहाउँदो छैन। मलाई प्रधानमन्त्रीभन्दा ठुलो कुरो चाहिँ एमाले पार्टी लाग्छ। म यसलाई जोगाउँछु। म अब यो 10 बुधे पनि गर्दिनँ, त्यो कार्यदल पनि बनाउँदिनँ, कार्यदल पनि बिउताउँदिनँ भनेर त्यो बाटो हिँड्नलाई आँट चाहिँ किन नआएको? किन होला त्यो? किनभने सत्ताको लोभ छ उसलाई। सत्तामा पुगाउने सिँढी त फेरि माधव नेपालै छन्।
सत्ताको लागि माधव नेपाल चाहिने, सत्ता खुस्केपछि माधव नेपाल नचाहिने। केपी ओलीजीको सम्पूर्ण पोलिटिकल न्यारेटिभ रङ भएको कारण त्यही त हो नि। सत्ताको लागि माओवादी चाहिने चुनावमा, सत्तामा पुगिसकेपछि माओवादी झन्झट लाग्ने, सत्तामा पुग्नको लागि चाइना चाहिने होइन, सत्तामा पुगिसकेपछि चाइनाले दिएका अरू आदेशहरू चाहिँ या भनौँ न एउटा हुन्छ नि सल्लाह सुझावहरू चाहिँ म त्यो गर्दिनँ, म चाहिँ अब चाहिँ इन्डियापट्टि लागेँ भनेर चाहिँ भन्ने, यही हो पतनको बाटो। उहाँको त सबै यही हो नि। उहाँले मात्रै युज एन्ड थ्रो गर्न जान्नुभएको छ र अरूले जान्दैनन् र नेपालको राजनीतिमा सबै त सेम खेलाडी हुन् नि। तर उहाँले हिजो भन्नुभयो नि त्यहाँनिर माधव नेपाल अब फर्किने ठाउँ छैन, आत्मआलोचना गरे पनि उहाँका कार्यकर्ताले फाँसी दिनुपर्छ पनि भने। अब उहाँले फर्किन पर्दैन भनेपछि माधव नेपाल फर्किने सम्भावना र त्यो 10 बुँदेको औचित्य र 10 बुँदेको अब के देख्नुहुन्छ त्यसको अर्थ के त्यो अब सङ्कटमा पर्या हो, रद्दीको टोकरीमा गयो? होइन, भोलिको दिनमा यही एमाले यही 10 बुँदेबाट एकताबद्ध हुन्छ। माधव नेपाल पनि फर्किन्छन्। अनि त्यति बेला तपाईँ हेर्नु, तपाईँलाई फेरि म एउटा कुरा मैले जति बुझेको छु नेपालको कम्युनिस्ट आन्दोलनमा अहिलेको झगडा भनेको माधव नेपाल र केपी ओलीजीको मात्रै हो। त्योभन्दा तल कोही झगडा गर्न तयार छैन। ईश्वर पोखरेल पनि छैनन्, सुभाष नेमाङ पनि छैन, भीम रावल पनि छैनन्। र हिजोको जुन भिड हो या चाहिँ हिजोको जुन जुलुस हो केपी ओलीजीको, त्यो केपी ओलीजीलाई थाहा छैन। त्यही भिड अब बिस्तारै आधी भिड चाहिँ शेरबहादुरपट्टि लाग्छ, बुझ्नु भएन? यसमा बिपी कोइरालाको बडो राम्रो कथा छ एउटा चाहिँ, भनिदिनुहोस् त। होइन तुरुन्त होइन, तपाईँलाई उसैको हेर्नु न, जङ्गबहादुरको चाहिँ जय जयकार गरेर बस्ने काठमाडौँ उपत्यका होइन। जङ्गबहादुर कत्रो जय जयकार थियो। जङ्गबहादुरको छोरा जगतजङको एकदमै चर्चिकला थियो। जगतजङ स्वाभाविक रूपमा चाहिँ नेपालको प्रधानमन्त्री हुँदै थियो, दावेदार थियो। रणदीप सिंह पछि वीर शमशेर मनोहरा दरबारमा के चल्दै थियो भन्दाखेरि चाहिँ शमशेर खलकको नाश होस् जङ्ग खलकको जय होस् भन्ने नाटक चल्दै थियो। सारा काठमाडौँ भ्यालीमा चाहिँ जङ्गहरूको जगजगी जय जयकार थियो, शमशेरहरूको नाश होस् भन्ने थियो, जस्तो अहिले माधवको नाश होस् भन्ने छ। यो कुनै कल्चर फरक भएको छैन। तर हुन्छ के भन्दाखेरि चाहिँ वीर शमशेरका दाजुभाइहरू, धीर शमशेरका 17 भाइ दाजुभाइहरू खुकुरी लिएर निस्किन्छन् र के भन्छन् भने ए केटा हो कि हस्तिनापुरको राज होइन भने चपरी मुनिको बास। अब के गर्ने? रणदीप सिंह जो श्री 3 शमशेर राजा छ, यसले जङ्गेको छोरालाई, जङ्गबहादुरको छोरालाई शासन दिन्छ। हामीले अहिले नै यसलाई मारेर शासन लिएनौँ भने हामी चाहिँ सिल्भरको होइन, सुनको होइन, फलामको थालमा पनि भात खान पाउँदैनौँ भन्छन्। तपाईँलाई नेपालको इतिहास फेरि धेरै हदसम्म भात खान जोडिएको छ, राज्यको खाना खानको लागि जोडिएको इतिहास हो। नेपालका राजनीतिक एक्सिडेन्टहरू पनि त्यसै गरी भएका छन्। त्यसपछि के हुन्छ भन्दाखेरि उता चाहिँ जङ्गबहादुरका सारा खलकहरू मारिन्छन् होइन। त्यही जुलुस, जुन जुलुसले चाहिँ शमशेर खलकको नाश होस् भनेर चाहिँ काठमाडौँमा नाचगान गरिरहेको हुन्छ, जङ्ग खलकको जय होस् भनिरहेको हुन्छ, त्यही जुलुस चाहिँ शमशेर खलक जय जय हो, जङ्गे खलकको नाश होस् भनेर नारा लाउँदै हिँड्छन्। त्यसकारणले धेरै यो कुरामा म अर्को एउटा जोड्दिउँ, पछिल्लो जनताले पनि बुझ्ने गरी कुनै समय थियो 46 सालभन्दा अगाडिको पञ्चायतमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनिए होइन? होइन, मतलब नेपालको आज ती पञ्च कहाँ छन् त? होइन, बिचराहरूको अस्तित्व छैन। गए त सबै बहुदलमा होइन, बहुदलमा पटक पटक प्रधानमन्त्री पनि भए। त्यसकारणले मैले त्यही भनेको, त्यसकारणले हिजोको उहाँ केपी ओलीजीको म भएको भए केपी ओलीजीको ठाउँमा होइन, जुन ठाउँमा अब कल्पना गर्नु म भयो के गरी निस्किन्थ्यो भन्दा म भएको भए शालीन शिष्ट 5 जना 10 जनालाई लिएर जसले भोलिको सम्भावित राजनीतिमा पनि केपी ओलीलाई फेरि चाहिँ यो फलबाट फेरि राइज गराउन सक्थ्यो होला। ती 5-7 जना सिरियस मान्छेहरू कम्युनिस्ट पार्टीको आफ्नो साथी भाइ, त्यही माधव नेपाललाई, त्यही मुकुन्द नेउपाने, त्यही चाहिँ भीम रावल या त्यही सुभाष नेमाङ, त्यही ईश्वर पोखरेललाई राखेर ल जाउँ भनेर त्यहाँ एउटा शालीनतापूर्वक निस्केको भए यो यस्तो भिडले कहिले नेता बनाउँदैन के। बिपीले सधैँ भन्नुहुन्थ्यो भिडलाई हामीले डिरेक्सन दिने हो होइन, विचारले हामीले जित्ने हो भन्नुहुन्थ्यो। बिपी कहिले पनि भिडमा रमाउनु भएन है। त्यसकारणले मलाई थाहा छैन अब भोलिको दिनमा यस्तो भिडलाई चाहिँ यसलाई चाहिँ अनुयायी भन्छ क्या। केपी बा भन्ने भिड कहीँ हुन्छ राजनीतिमा? केपी बा भन्ने भिड हो त्यो राजनीतिक रूपले प्रशिक्षित भिड हो। गिरिजाप्रसाद कोइरालालाई हाम्रो आँखा अगाडि सानो बुवा भन्नेहरूलाई हामीले मार गाली गरेछ। कहिलेको सानो बुवा तेरो?
हुँदा ब्युरोक्रेसी गिरिजाप्रसादले सानो बुवा बिपी कोइरालालाई सान्दाजु भन्थे त अनि सुशील कोइरालालाई सुशीलदा यसो थियो त्यो काङ्ग्रेसले नै चला त्यो भन्दै आइरहेको कुरा हो क्या। अनि काङ्ग्रेसको यो त कामरेडसिप पार्टी हो नि भन्दै आइरहेको कुरालाई सबै कुरा राम्रो हुन्छ त सती प्रथा चाहिँ हुँदै आएको थियो, कहीँ त रुको नि। जातपात प्रथा त हुँदै आइरहेको थियो, कहीँ रुको नि। त त्यो प्रगतिशील भन्ने, कम्युनिस्ट भन्ने, मार्क्सवादी भन्ने, लेनिनवादी भन्ने होइन त्यो पार्टीहरू चाहिँ ले चाहिँ आज अगर चाहिँ आफूलाई चाहिँ त्यही खराब काङ्ग्रेसको सिक्ने हो भने किन यो पार्टी चाहियो त? त्यो खराब बोक्ने त काङ्ग्रेस त्यसो भए केपी ओलीको फलको त कुरा गर्यो, फलिङ डाउन भइरहेछ। त्यही हो, उहाँले राइजको लागि पहिला सोचमा चाहिँ फरक पर्छ। तर अब यो जुन ढङ्गको उत्तरार्धमा पुगेको उमेरमा गएर उहाँले त्यो सोच परिवर्तन गर्नु होला र उहाँको शैली स्वभाव त छँदैछ नि। होइन यही शैली यो स्वभावबाट राइज हुँदैन, यो लेखिहाल्नुहोस् हिजोको उसबाट। तर के छ भने नेपालको राजनीतिमा शैली स्वभाव चाहिँ परिवर्तन भएका छन्। बिपी कोइरालाको शैली स्वभाव परिवर्तन भएको छ, मैले देखेछु। भारतमा बसेर दुईपल्ट बन्दुक उठाएको र सशस्त्र क्रान्ति गर्छु भन्ने बिपी कोइराला 30-31 सालसम्म मेलमिलाप लिएर आउनुभयो। नेपालको राजनीतिमा जीवनको उत्तरार्धमा यो के हो भने गीता पढ्छन् कि या उपनिषद पढ्छन् कि म धेरै नेताहरूमा परिवर्तन आएको देख्छु। जीवनको उत्तरार्धमा गणेशमानजीले पनि कम्युनिस्टसँग मिलेर चाहिँ 46 सालको परिवर्तन गर्नुभयो। जीवनको उत्तरार्धमा आएर चाहिँ गिरिजाप्रसाद कोइरालाले कम्युनिस्टसँग मिलेर राजतन्त्र नेपालमा फ्याँक्नुभयो। जीवनको उत्तरार्धमा आएर सुशील कोइराला, तपाईँहरूलाई त थाहा छैन, एकदमै सुशील कोइराला भन्दा एन्टी कम्युनिस्ट चाहिँ नेपालमा कोही छँदै छैन। उहाँ कम्युनिस्ट भन्ने बित्तिकै उहाँ त्यसलाई मान्छे पनि नगर्ने खालको मान्छे। बिपी कोइराला भन्दा पनि बिपी कोइराला त सैद्धान्तिक रूपमा चाहिँ त्यो बर्लिन पर्खाल बुझेर, कार्ल मार्क्स पढेर होइन, अनि कम्युनिस्टहरूको टोटालिटेरियन गभर्मेन्ट बुझेर, प्रोलेटेरिएटको चाहिँ त्यो साहित्य बुझेर, मतलब कम्युनिस्टको सारा दर्शन बुझेर, लेनिनको कार्यनीति बुझेर, स्टालिनको व्यवहार देखेर, माओको चाहिँ हिंसा देखेर बिपी कोइरालाले चाहिँ कम्युनिस्टसँग चाहिँ टाढै बसौँ, यो बर्लिनको पर्खाल छ, व्यक्तिको स्वतन्त्रता। सुशील कोइराला त्यस्तो केही होइन। सुशील कोइराला सान्दाजुले भन्नुहुन्थ्यो कम्युनिस्टसँग दूरी राख्नुपर्छ भनेर। सान्दाजु मरेर गएको 30 वर्ष भइसक्यो, तर पनि उहाँ के थियो भने त्यो माला जपेर बसिरहनु भएको थियो। तर त्यो माला पनि जप्नेवाला छुट भएन। यो मैले देखेको त छैन, तर सुनेको के छु भने हाम्रो गण्डक प्रदेशतिर कहीँ चाहिँ बिरालो बाँधेर साध्दै गर्छन् रे क्या है, त्यसो भन्ने चलन छ। अनि कुनै जमानामा चकचके बिरालोले दुःख दियो होला बाँधेर कुनैले श्राद्धै गर्यो, अब त्यो चलन चल्यो। अब अहिले चलन चल्यो, अहिले नभएको बिरालो खोजेर ल्याएर पनि श्राद्धै गर्छन् रे। सुशील कोइराला त्यस्तै किसिमको कम्युनिस्ट विरोधी हो। मैले उहाँलाई अन्डर एस्टिमेट गरेको त होइन, तर उहाँले समग्र ग्लोबल पोलिटिक्स, ग्लोबल फिलोसफी बुझेर उहाँ कम्युनिस्ट विरोधी भएको होइन। अब यो केपी ओलीको फलिङ डाउन र अब राइजिङको सम्भावनाको कुरा गऱ्यौँ। अब शेरबहादुरमा आउन एकपटक केपी ओलीलाई विस्थापित गरेर शेरबहादुर फेरि प्रधानमन्त्री 5औं पटक। हिजो केपी ओली शेरबहादुरलाई विस्थापित गरेर दोस्रो पटक प्रधानमन्त्री बनेको, आज शेरबहादुर केपी ओलीलाई विस्थापित, त्यो एक्सिडेन्टल हामीले भनिसक्यौँ। अब 4 पटक शेरबहादुरका प्रधानमन्त्रीत्व काल सम्झिने हो भने 2052 सालमा प्रधानमन्त्री भए पहिलो पटक शेरबहादुर देउवा, सांसद किनबेच, पजेरो काण्ड, के काण्ड के बाँकी रहेनन्, जम्मै भए मन्त्रीमण्डल, सबैभन्दा ठुलो मन्त्रीमण्डल बनाउने इतिहास राखे। त्यसपछि प्रधानमन्त्री भए, काङ्ग्रेस फोडे, सङ्कटकाल लाए, प्रजातन्त्र किस्तीमा राखेर दरबारमा बुझाए, शेरबहादुरमाथिको आरोप। फेरि आधा प्रतिगमन सचियो भनेर प्रधानमन्त्री भए, असक्षम घोषित भएर राजाले नै हटाए। त्यसपछि 74 मा प्रधानमन्त्री भए, भलै उनले भन्ने 3 तहको चुनाव गरे भनेर एउटा कुरा गर्छन्, तर त्योभन्दा पनि प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने कुरा, नियुक्तिमा पुलिस प्रशासनभित्र छुने कुरा के गरेनन् शेरबहादुरले? काङ्ग्रेसलाई त्यो खुम्चिएको पार्टीमा ल्याउने पनि शेरबहादुर नै जिम्मेवार छन्। अब यो निराशाको बादलले घेरिएका शेरबहादुर एउटा अराजक केपी ओलीको आउट बहिर्गमन भइसकेपछि आशा कहीँ पनि नदेखिएका, निराशाले भरिएका शेरबहादुरबाट 3 करोड नेपालीले आशा गर्ने ठाउँ कहाँ छ, के पाउँछौ, के देख्नु भएको छ तपाईँ? शेरबहादुरजीलाई सबभन्दा ठुलो फाइदै त्यही छ। कसरी? शेरबहादुरजीबाट मान्छेले आशै गरेका छैनन्, के नबिगार्दै हुन्थ्यो होइन? जब कसै के आशै गरे होइन, केपी ओलीबाट धेरै ठुलो अपेक्षा थियो नि, बहुमतको सरकार हो होइन, एकछिनलाई माग। शेरबहादुरजीबाट अहिले सबभन्दा ठुलो के छ भने काङ्ग्रेसले नेपाली जनताले ठुलो आशा गरेका छैनन्। शेरबहादुरजी एउटा यस्तो किसिमले, उहाँ आफै पनि प्रधानमन्त्री हुने आशा गरेर बसेको मान्छे होइन। यस्तो मानिसले संसारमा फेरि अचम्म किसिमले चाहिँ त्यही टाइममा
म तपाईँले भनेको कुरासँग कहीँ असहमत छैन। शेरबहादुरजीको जति चाहिँ जजल्लोमान चाहिँ युवाकाल छ सङ्घर्षको लोकतान्त्रिक आन्दोलनको, त्यति नै उहाँको प्रधानमन्त्रीको 4वटा चाहिँ त्यो कालहरू चाहिँ खासै यो स्मरण योग्य छैन। केही छन् त्यो फेरि त्यसलाई चाहिँ अब पोलिटिकल न्यारेटिभ भन्दाखेरि चाहिँ अनेक किसिमका चाहिँ बन्छन्, यो प्राडो पजेरो, त्यसपछि पनि यस्ता धेरै कुराहरू अरू प्राइम मिनिस्टरले पनि गरे। शेरबहादुरजीलाई सम्झिँदाखेरि चाहिँ थुप्रै चाहिँ नकारात्मक कुराहरू उनको शासनकालमा सम्झिन्छ। राम्रो काम हुँदै नभएको होइन, समावेशीका कुराहरू, ल्यान्ड सिलिङका कुराहरू पनि भएका छन्। केही त्यो दूरगामी प्रभाव पार्ने कुराहरू भएको, कमैया प्रथाको उन्मूलनको थुप्रै कुराहरू भएको छन्। तर के हुन्छ भने पोलिटिक्समा न्यारेटिभ चाहिँ ती कुराहरूले बन्दैन। पोलिटिक्समा हिन्दू राष्ट्र चाहियो भनेपछि एउटा पार्टी बनिहाल्छ। पोलिटिक्समा न्यारेटिभ बन्ने भन्ने कुरा चाहिँ केपी ओलीसँग थियो। जस्तो अब तपाईँले भन्नुभयो नि कमैया प्रथा भन्दाखेरि कमैयाहरूलाई मात्रै बन्यो के, कमैयाहरूको लागि मात्रै हो। त्यो पोलिटिकल न्यारेसन या इलेक्सनको एजेन्डा कहिले पनि बन्दैन नेपालमा। नेपालमा मात्रै होइन, संसार नै बन्दैन। त नेपालभरि छुने कुरा के हो भने हिन्दू राष्ट्र हुनुपर्छ भन्ने बित्तिकै 80-90% नेपालीहरूलाई छोइहाल्यो होइन। राज संस्था भन्दा बित्तिकै फेरि छुन थाल्यो। राज संस्था हुने बित्तिकै त्यो चाहिँ किन हिजो राज संस्था अन्तर्गत बसेकाहरूको लागि त त्यसले छोइहाल्यो। त्यो राम्रो गरे पनि छुन्छ, खराब गरे पनि छुन्छ। त्यस्तै के हो भने अहिले शेरबहादुरजीलाई सबभन्दा ठुलो फाइदा अहिले उहाँबाट के आशा नगर्नु नि, उहाँबाट अपेक्षा नै केही नहुनु हो। अनि उहाँलाई अब उहाँ धेरै टार्गेटमा पर्नुहुन्न। टार्गेटमा त पर्न सुरु गरिसक्नुभयो, किनभने अब जोडिन्छ क्या यो। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 24 घण्टा बित्दा नबित्दै फरार सूचीमा रहेका विजय गच्छेदार विशेष अदालतमा हाजिर भए। आजसम्म कहाँ थिए थाहा छैन, किन हाजिर भए त्यो मान्छेले आशंका गर्न थाले। शेरबहादुर देउवाको पहिलो काम विजय गच्छेदारलाई 10 लाख धरोटीमा छुटाउने भनेर सामाजिक सञ्जालमा आइसक्यो, सञ्चार माध्यममा आइसक्यो। अब 2077 फागुन 19 गते रौतहट पुग्दा उनले के भनेका थिए भने आलमलाई, अब अफ्ताब आलमलाई जेलबाट छुटाउनुपर्छ, प्रक्रिया पुऱ्याएर म छुटाउने प्रयास गर्दैछु, त्यो म गर्छु भनेको कुरा आज फेरि भनेको छ। किनभने शेरबहादुर प्रधानमन्त्री बनेपछि आलमको गाउँमा दीपावली मनाइयो, पटका पट्काइयो, बन्दुक पट्काइयो, हिजोका पीडितहरूलाई अझै बढी पीडा दिने गरी कुटपिट गरियो, कति त अस्पतालमै पुगिसके भने पहिलो छनक त देखिहाल्यो नि। मर्निङ सोज द डे भन्छ, अनि पहिलो गाँसको ढुङ्गा भन्छ। तपाईँले केही अपेक्षा नगरे पनि भने त अनपेक्षित काम पो हुन थाल्यो त। यहाँ अपेक्षा त गरेका थिए आलमको र विजय गच्छेदारको, तर शेरबहादुर 4 पटक यो गनाएका शेरबहादुर अब सुध्रिन्छन् होला भन्ने मान्छेलाई लागेको थियो। सुरुमै यस्ता घटना देखेपछि काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ, शेरबहादुरको भविष्य के देख्नुहुन्छ? होइन, अन्त गठबन्धनकै भविष्य के देख्नुहुन्छ? होइन, गठबन्धनको भविष्य त यसै पनि भल्नेरेबल छ। यो सङ्कटमै छ होइन। किनभने अब एक त शेरबहादुरजीले 4-5वटा ब्लकलाई लिएर सरकार बनाउनु भएको छ होइन। परालका खुट्टा त्यान्द्रा छन्, 4-5वटा छ। त्यो 4-5वटा कति विश्वसनीय छन् कति छैनन् त्यो हामी सबैलाई थाहा छ। तर शेरबहादुरजीसँग एउटा ब्रह्मास्त्र छ। के हो त्यो धारा 76(5) ले चाहिँ भएको प्रधानमन्त्री, त्यो धारा 76(5)बाट प्रधानमन्त्री हुन नदिनको लागि राष्ट्रपतिले भूमिका खेल्दै थिए। त्यही हो खेल त्यही हो। धारा 76(5)बाट भएको प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरेर चुनावमा जान सक्छ भनेर चाहिँ नेपालको संविधानमा प्रष्ट रूपमा लेखिदिएको छ। अनि त्यही भएर राष्ट्रपतिले धारा उल्लेख नगरिकन उहाँलाई प्रधानमन्त्री बनाउनु, त्यो ब्रह्मास्त्र शेरबहादुरले पाइसके। उहाँले परमादेशबाट प्रधानमन्त्री बनाएको सुप्रिम कोर्टको आदेशबाट भनेर चाहिँ लेख्न खोज्दै हुनुहुन्थ्यो राष्ट्रपतिले होइन। त्यो होइन, धारा 76(5) को क्लेम हो शेरबहादुरजीको 149 को शक्तिमा। त्यो सर्वोच्च अदालतले 149 मा टेकेर परमादेश जारी गरेछ। तर त्यो कुरालाई राष्ट्रपतिले गौण ठानेर त्यहाँ डिलिट गरिदिएर त्यसलाई चाहिँ नबोकेर एकैपल्ट उहाँको चाहिँ विज्ञप्ति केमा छ भन्दाखेरि चाहिँ परमादेशबाट चाहिँ आदेश भएको हुनाले म प्रधानमन्त्रीमा नियुक्ति गर्छु भनेछ। त्यो गलत। त्यहाँ शेरबहादुरजीले अडान लिएको ठिक हो, शेरबहादुरले शपथै लिन्न। त्यो उहाँले त्यो अडान नलिएर उहाँले त्यो खालि परमादेशबाट मात्रै चाहिँ राष्ट्रपतिको ले प्राइम मिनिस्टर बनाएको भए त जुन बेला पनि फ्याँकिन सक्नुहुन्थ्यो। फेरि यो जान्थ्यो कहाँ भने 76(2) मा जान्थ्यो। त्यो सम्भावना चाहिँ थियो, जबकि संविधानमा टेकेको छ धारा 76(5) अन्तर्गत। त्यसो भए त राष्ट्रपतिमाथि प्रश्न उठ्यो नि, हिजो किन शेरबहादुरलाई प्रधानमन्त्री नबना त 76(5) अनुसार? अब अहिलेको सुप्रिम कोर्टको पूर्ण बैठक के अरे पूर्ण विवरण पढ्नु निर्णयको, त्यसमा चाहिँ जति आरोप लगाएको छ राष्ट्रपतिलाई त्यति त मलाई लाग्छ चाहिँ संसारको इतिहासमा त्यहाँनिर चाहिँ यस्तो खालको राष्ट्रपतिलाई कसैले पनि लागेको छैन आरोप। उहाँले संविधान मिचेको आरोप लगाएको छ त्यहाँ।
पटक पटक मिचेको, उहाँले संसदको सार्वभौम सत्तालाई चाहिँ जोगाउन नसकेको आरोप लगाएको छ। न्यायिक पुनरावलोकन हुने भन्ने पनि भनेको छ राष्ट्रपतिले बोलेका विषयमा। त्यो हुनु पनि पर्छ। राष्ट्रपतिको भूमिका अत्यन्तै चाहिँ चटके जस्तो भएको छ, एकपक्षीय जस्तो भएको छ। त्यो भनेको चाहिँ राष्ट्रपति यो संविधानमा ओली बाहेक अरूलाई प्रधानमन्त्री भएको हेर्न नचाहेको चाहिँ देखिन्छ उहाँको सारा क्रियाकलापले। त्यही भएर उहाँको बडी ल्याङ्ग्वेज शपथ ग्रहणको बेलाको जति बेला केपी ओलीले शपथ खुवाउँदा हँसिलो हुनुहुन्थ्यो, हुन त मार्क्सले धेरै सहयोग गरेको छ। अहिले उहाँको अनुहार कस्तो थियो मार्क्सले देखाएन, तर हामी अनुमान लाउन सक्छौँ उहाँको बडी ल्याङ्ग्वेजबाट उहाँ अत्यन्तै रुष्ट भएको देखिन्थ्यो। उहाँले बधाई समेत दिनु भएन र असभ्य व्यवहार देखाउनु भयो भनेर सञ्चार माध्यममा। अहिलेको यो यतातिरको 3-3.5 वर्षको समस्या चाहिँ के भयो भन्दाखेरि चाहिँ यो समस्याको सबभन्दा ठुलो शिकार पनि फेरि ओली र राष्ट्रपति नै भए। राष्ट्रपतिको चरम दुरुपयोग भयो ओलीबाट। ओलीजीले चाहिँ चरम दुरुपयोग गर्नुभयो नेपालको लोकतान्त्रिक संस्कार र सभ्यताको, होइन, आफ्नो पार्टी नमिलाउने, सरकार नमिलाउने गरेर। अब यो दुईटाको चाहिँ बिचको साँठगाँठले चाहिँ वास्तवमा राष्ट्रपति भए मलाई पुग्छ भन्ने यो दिमाग चाहिँ राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई सम्झाउन सक्नु भएन कि म भएर तपाईँलाई पुग्दैन है, तपाईँलाई प्रधानमन्त्री 5 वर्ष टिकाउनुको लागि त तपाईँलाई प्रचण्डै चाहिन्छ, माधव नेपालै चाहिन्छ, कम्युनिस्ट पार्टी नै चाहिन्छ, कम्युनिस्ट पार्टीका जिन्युन कार्यकर्तै चाहिन्छ भनेर राष्ट्रपतिले पनि बेलैमा भनिदिएको भए हुन्छ नि, बेलाको बोलीले धेरै कुरा चाहिँ सप्रिन्छ नि, होइन। त अब प्रधानमन्त्रीलाई पनि के लाग्यो भने हिजोको प्रधानमन्त्री ओलीलाई राष्ट्रपति मेरो दाइने भइसकेपछि मैले जे गर्दा पनि जसलाई जति पेल्दा पनि हुन्छ भनेर उहाँमा अहङ्कार आयो। राष्ट्रपतिलाई के लाग्यो भने म र तिमी मिल्यो भने म तिमीलाई जे गर्न पनि छुट दिन्छु, अरूहरूलाई फ्याँकिदियो यो बेलामा भनेर। सबभन्दा ठुलो कुरा के हो भने यिनीहरू दुवैले एकले अर्कालाई चाहिँ दिनुपर्ने सल्लाह र सुझाव चाहिँ ठिक ढङ्गले नदिएर चाहिँ यी दुवैको पतन भएको हो। राष्ट्रपति पनि आज हिजो अगर राष्ट्रपतिको अनुहार अँध्यारो थियो भने, मैले त हेरेको छैन, होइन, थियो भने मार्क्सले त्यो सहयोग गर्यो कि भने मुख देखाउन परेन, तर बडी ल्याङ्ग्वेज हेर्दा उहाँको उठाइ बसाइ हेर्दा त्यो देखिन्थ्यो। तर राष्ट्रपतिलाई पब्लिक ओपिनियन चाहिँ के छ भने महाभियोग लगाउनुपर्छ भन्ने छ। अनि लगाएर मात्रै हुन्छ, 2/3 पुर्याउनु पर्दैन? होइन होइन, त्यो परिणाम के हुन्छ त्यो भिन्दै कुरा हो। डोनाल्ड ट्रम्पलाई चाहिँ लाग्यो नि त महाभियोग, लागेन र, तर त्यो परिणाम त आएन नि त्यस्तो। त्यसै कारणले के हुन्छ भन्दाखेरि चाहिँ अब अघि कुरा गर्नु भने विजय गजदारलाई ललिता निवास प्रकरणमा त चाहिँ हिजो अब चाहिँ हिजै हुनुपर्ने के थियो त 24? होइन होइन, उनी आरोपित थिए, उनी अदालत गए नि। त्यही केसमा त विष्णु पौडेल त आरोपित पनि भएन नि, उनको नाममा त जग्गै थियो नि त्यहाँ त पक्कै चाहिँ त्यो कहीँ न कहीँ चाहिँ दोहोरो मापदण्ड अपनाएको त त्यतिखेरको सरकारले देखियो नि। सायद मलाई थाहा छैन, मैले त्यो सबै फलो गरेको छैन, तर म के भन्छु भने चाहे अफ्ताब आलमको केसमा होस् चाहे विजय गजदारको केसमा होस्, रुल अफ ललाई आफ्नो प्रोसेसमा काम गर्न दिनुपर्छ। तर शेरबहादुरले प्रधानमन्त्री नहुँदै अफ्ताबलाई छुटाउँछु भने हिजो दीपावली भएर हिंसा भड्की। शेरबहादुरले कसरी छुटाउन सक्छन्? त्यो बेकुफी हो नि। किन बोले त त्यो? गलत बोलेका छन्। त्यो उसले त्यो चाहिँ पोलिटिक्स हो। चुनाव हुन्छ, मलाई चाहिँ सभापतिमा भोट हाल्ने ल्याउँछ भने त्यो पोलिटिक्स होला, निकाल्नलाई होइन। तर अब प्रधानमन्त्री भएर पनि त्यस्तो बोल्यो भने, यदि निकाल्यो भने या चाहिँ होइन, निस्किन सक्छ कोही पनि। अपराधी पनि त 20 वर्षपछि निस्किन्छ। त्यो अफ्ताबको कुरा छ नि, जस्तो अफ्ताब आलमको विषयमा त्यसै पनि विवाद थियो, कतिजना मान्छे भट्टीमा पोलेको भन्ने कुरा त्यो छुट्टै छ, अदालतले गर्ला त्यो व्याख्या। शेरबहादुर देउवाले यसरी बल्ल बल्ल बनेको सरकार, केपी ओली भन्दा राम्रो काम गर्छु भनेर आएको सरकार र जनताले केपी ओलीबाट वाक्क दिक्क भएको, हुन त शेरबहादुरबाट पनि पाउने आशा छैन जनतालाई। शेरबहादुरजीलाई ती फाइदा छ कि मेरो हजुरबाबुले पनि शेरबहादुर भोग्नुभयो, मेरो बुवाले पनि भोग्नुभयो, मैले पनि भोगेँ, मेरो छोराछोरी पनि भोग्ने अवस्थामा आयो भने के नै नयाँ पाइएला र भन्ने प्रश्न पनि छ शेरबहादुरप्रति। कम्तीमा त्यति अफ्ताबको बारेमा नगर्दै हुन्थ्यो। विजय गच्छेदारलाई प्रधानमन्त्री भएको 24 घण्टामै यो पुरस्कार नदिया भए हुन्थ्यो भन्ने जनतामा थियो कि पहिलो गाँसमै ढुङ्गा लाग्यो क्या। अनि यसमा यो जुन चाहिँ हिजोको अस्तिको सुप्रिम कोर्टको निर्णय छ कि शक्ति पृथकीकरणको सिद्धान्त के हो भनेर चाहिँ अस्तिको सुप्रिम कोर्टले राम्ररी बुझाएको छ। त्यसको पूर्ण चाहिँ पाठ मैले पढ्दाखेरि यसपालिको सुप्रिम कोर्टको निर्णयहरू चाहिँ माइलस्टोनै छ वास्तवमा, बुझाएको छ। अब यो कुरो खालि चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको राष्ट्रपति र चाहिँ हिजोको प्रधानमन्त्री चाहिँ उहिले मात्रै बुझ्ने होइन नि। यो कुरो बुझ्नलाई सबभन्दा जरुरी के छ भने चाहिँ अब अहिले भएको चाहिँ प्राइम मिनिस्टरले छ, त्यो भनेको चाहिँ देउपाले हो। देउपाको चाहिँ सीमा के हो त्यो बुझ्नु पर्यो क्या। प्रधानमन्त्रीको सीमा हुन्छ। प्रधानमन्त्रीले जेलमा भएको अफ्ताब मेरो साथी नै हो, राम्रो साथी हो फेरि, होइन।
विजय गजदारसँग त मैले राजनीतिमा कामै गरेको विराटनगरमा होइन, हामीभन्दा सिनियर हुँदै पनि। तर पनि एउटा ठाउँ के हो भने विजय गजदारलाई चाहिँ सजाय दिने, पनिस गर्ने र रिवार्ड दिने काम चाहिँ शेरबहादुरको होइन क्या। तर हिजै विजय गजदार सार्वजनिक किन भए त? अहिलेसम्म त फरारको सूचीमा थिए नि, कति पटक बोलायो अदालतले। शेरबहादुर प्रधानमन्त्री भएपछि आफू सुरक्षित त्यसमा प्रधानमन्त्री देउपाको कुनै भूमिका छ भने थाहा छैन मलाई होइन, छ भने त्यो मतलब अब उनले हिजो हुँदै हुँदैन थियो भनेर संविधानमा लेखेको छैन होइन। अब हिजो निस्किएको कागताली पनि परेको हुनसक्ला। अगर अब काङ्ग्रेसको सत्ता आयो या काङ्ग्रेसको मेरो साथी सभा के अरे चाहिँ अब प्रधानमन्त्री भयो, अब म निस्किँदाखेरि मलाई चाहिँ केही फरक पर्दैन भनेर निस्किएको हो भने त्यो त गलत मानसिकता हो नि। तर त्यसरी बुझिरहेछ बाहिर। अब होइन, त्यो बुझाइलाई हटाउन सकेनन् भने क्षमता त देउवाले प्रस्तुत गर्न सक्नु पर्यो नि। एकदमै पर्यो। यदि त्यो प्रस्तुत गर्न सकेनन्, यो त उदाहरण मात्रै भयो, सुरुवातीको पहिलो पाइला, पहिलो स्टेप भयो। यदि सकेनन् भने हिजो शेरबहादुर प्रधानमन्त्री हुँदा बहालवाला प्रधानमन्त्रीले गराएको चुनावमा काङ्ग्रेसले प्रत्यक्षमा 23 सिट जित्यो जम्मा है। टोटल सिट 60-63 जित्यो। अघि कुरा भयो कम्युनिस्टहरूले कति जिते। अब तिनै शेरबहादुरको पालामा यदि चुनाव भयो, अघि तपाईँले भने जस्तो 76-5मा टेकेर अथवा पूर्णकालीन शेरबहादुरले बाँकी अवधि पार गरेर चुनाव गरायो भने, यस्तै काम गर्दै जाने शेरबहादुर भयो भने काङ्ग्रेसको भविष्य के हुन्छ, देशको भविष्य के हुन्छ, स्वयं शेरबहादुरको भविष्य के हुन्छ? अझै 2 पटक बाँकी छ शेरबहादुर प्रधानमन्त्री हुन ज्योतिषको भाषामा। त्यस्तो छ है। अब हेर्नुहोस्, अब कम्युनिस्ट फुटेको छ, काङ्ग्रेसमा चुनावमा जाने एउटा ऊर्जा चाहिँ आएको छ। पहिलो कुरा, फुटेको कम्युनिस्टलाई देख्दाखेरि काङ्ग्रेसमा निर्वाचन लड्नेहरूलाई तपाईँलाई थाहा छ अस्तिको पटक धेरै काङ्ग्रेस नेता भनाउँदाखेरि चुनाव लड्न चाहेनन् नि। जस्तो अहिलेकै गृहमन्त्री भनौँ न, बालकृष्ण खाँड चाहिँ समानुपातिकबाट आयो नि होइन। जबकि उनी जस्तो युवा तरुण दललाई लिड गरेको मान्छेहरू, यस्ता कैयन मानिसहरू छन् जसले चाहिँ निर्वाचनलाई फेस गर्न डराए, निर्वाचनबाट पन्छिएर समानुपातिकमा जान रुचाए। तर यसपालिको चुनाव, अब हुने चुनावमा चाहिँ कम्युनिस्ट 3 टुक्रा भएको जस्तो छ। धेरै काङ्ग्रेसीहरूलाई टिकट चाहिन्छ मारामार टिकटमा। र यो चाहिँ मलाई थाहा छैन भोलि के हुन्छ। पक्कै तपाईँले भनेको कुरा ठिकै हो, शेरबहादुर को नेतृत्वमा चुनाव हुने होइन। शेरबहादुरजी चाहिँ प्राविधिक नेता हुनुहुन्छ होइन, किनभने शेरबहादुरले चुनावी क्याम्पेन गर्नै सक्नुहुन्न नि, उहाँसँग त क्षमतै छैन। म एकदम उहाँलाई असाध्यै रेस्पेक्ट गर्छु। अब रिजनल लेभलमा भएका नेताहरू पनि अब चाहिँ यो अघि मैले भनिहालेँ, मेरो सानो छोरी जन्मिँदाखेरि पनि शेरबहादुर प्राइम मिनिस्टर थिए। मेरो सानो छोरी जन्मिवरी ठुलो भइसकी होइन, झन्डै 30 वर्ष पुग्न थालिसके। अब उसका पनि सन्तान जन्मिने बेला पनि भइसकेको थिए। अहिले पनि शेरबहादुर प्राइम मिनिस्टर। के आशा गर्ने शेरबहादुर? यसमा केही आश नगर्नु र आशाको सम्भावना पनि ती खोज्नु। के आशा नगर्दा अलिकति केही भयो भने, हिजो अलिकति केही भयो नि, 5 अरब रुपियाँ चाहिँ खोपका लागि निर्णय भयो। 1 रुपियाँ पेट्रोलको मूल्य घट्यो, 1 रुपियाँ घट्यो। यस्तैमा आश गर्नुपर्छ होइन। किनभने तपाईँले धेरै अपेक्षा, धेरै आशा, धेरै भरोसा गर्दा नेपालमा धेरै किसिमले कुराहरू बिग्रिएका पनि छन्। होइन कि मैले भन्न खोजेँ, शेरबहादुरले नेतृत्व गरेर चुनाव गरायो भने काङ्ग्रेसको भविष्य चाहिँ के देख्नु भएको छ तपाईँले? काङ्ग्रेसको भविष्य अहिले जहिले पनि हुने चुनावमा राम्रो छ। शेरबहादुरले गरायो भने विजय गच्छेदार निकालेको जस्तो थप निकाल्छु भने जस्तो र अरू यस्ता दुर्गामी असर पार्ने काम गरिदिए भने त्यति बेला के हुन्छ? अहिले जनता त भावनामा बग्छन् नि, तुरुन्तै जनताले माइन्ड परिवर्तन गर्छन्। हेर्नुहोस्, अब कम्युनिस्ट एकता भयो चुनाव अगाडि भने काङ्ग्रेसले मेहनत गर्दाखेरि पनि धेरै गाह्रो छ चुनावमा काङ्ग्रेसलाई। कम्युनिस्ट एकता भयो भने, सम्पूर्ण कम्युनिस्ट एकता भयो भने, डिभाइडेड कम्युनिस्टमा काङ्ग्रेसले जित्ने हो। यो मैले अहिले होइन, जहिलेको पनि चुनाव। र यसै पनि के छ भन्दाखेरि चाहिँ अब 48मा काङ्ग्रेस सबभन्दा ठुलो पार्टी भयो, 51मा फेरि दोस्रो पार्टी भयो, 56मा ठुलो भयो, फेरि 64मा सानो भयो, फेरि 70मा ठुलो भयो। अब ठुलो हुने पालो काङ्ग्रेसको। यस्तो यो एउटा चाहिँ रेडिमेड उत्तर भयो क्या यो त। यस्तो उत्तरले अब जनताले चित्त बुझ्छन्? जनतै यस्तो छन्, जनताले चित्त बुझाउने होइन, जनताले अल्टरनेट खोजिरहेका हुन्छन् भने नभए तपाईँ हेर्नुहोस् न, हरेक पटक जनताले चाहिँ 48, 51 पछि 56 पछि चाहिँ कति 65 हो क्यारे होइन। हरेक पटक चाहिँ कहिले काङ्ग्रेस ठुलो, कहिले कम्युनिस्ट ठुलो हो। यो कसले गराएको? भगवान्ले गराएको, देउताले गराएको हो। यो चाइना इन्डियाले गराएको, जनताले गराएको हो नि। अब पनि त्यो छ एउटा, अब पनि एउटा ट्र्याक रेकर्ड त्यो छ। तर सधैँ त्यही ट्र्याक नै फलो हुन्छ यो जरुरी छैन।
जरुरी छैन। तर शेरबहादुरले नयाँ कोर्स लिन सक्छ। केही क्षमता प्रदर्शन गर्न सके भनेपछि कम्युनिस्टहरू मिले पनि काङ्ग्रेसलाई सजिलो हुने त्यस्तो शेरबहादुरले केही जादु प्रस्तुत गर्न सक्छन्? शेरबहादुरले अब क्षमता भन्दा पनि धेरै नबिगार्दाखेरि पुग्छ हौ काङ्ग्रेसलाई चाहिँ शेरबहादुरजीले शालीन एउटा चाहिँ प्रधानमन्त्री भएर यो 10-12 महिना कति छ होइन चुनावभन्दा अगाडि धेरै नबिगार्दाखेरि जस्तो अहिले तपाईँले भन्नुभयो चाहिँ ती सबै काकताली भएका हुन् होइन काङ्ग्रेसको हितमा मैले कुरा गर्दा देशको हितमा चाहिँ फेरि के हुन्छ भने हिजोको जस्तो निर्णय हुनाले अब खोप पहिलो आवश्यकता हो एकदमै जरुरी खोप। सिसिएमसीको कुरा पनि गरे म खोप निःशुल्क बाँड्छु पनि भनिरहेको अब यी सबै कुराहरूमा के हुन्छ भने धेरै बोल्न नजान्ने नेताहरूले धेरै ठुल्ठुला काम गरेछन्। फेरि आफ्नो जीवनको उत्तरार्धमा मनमोहन सिंहले भारतलाई चाहिँ त्यत्रो चाहिँ चमत्कार गरिदियो नि त। काङ्ग्रेस फेरि कहाँ पुर्याइदियो हेर्नुहोस् त मनमोहन सिंहले होइन काङ्ग्रेसलाई नि ठुलो ठाउँमा पुगाएका थिए एकपल्ट 4 देखि 10 सम्मको शासनमा त ठुलो ठाउँमा गयो नि काङ्ग्रेस। तर 10 देखि 14 पछि अब 10 देखि 14 त ठुल्ठुलो करप्सनमा इन्भल्भ भयो। मनमोहन सिंह करप्सनमा इन्भल्भ भएको होइन नि मनमोहन सिंहलाई त्यही एक्सिडेन्टल प्राइम मिनिस्टर होस् न त थाङकोमा बस भनेर केही पावर सेन्टरहरूले उनलाई मिसयुज गरे। आज पनि विपक्षीले पनि मनमोहन सिंहलाई चाहिँ त भ्रष्ट होस् भनेर भन्दैन। हेर्नुहोस् एउटा कुरा के छ भने नेपालको राजनीति होस् कि साउथ एसियाको होस् भ्रष्टाचार नम्बर 1 इस्यु सधैँ रहन्छ। तर शेरबहादुर देउवा त फेरि त्यसैमा लिप्त छन् भनिन्छ। त्यसैमा फेरि पनि लिप्त भयो भने काङ्ग्रेस डुब्छ। अब यसपालि शेरबहादुरले यसै पनि उनको इमेज सुधार्ने यो अवसर भन्छु म। तर भन्छ नि नपत्याउने खोलाले बगाउँछ भन्छन् उत्तरार्धमा मान्छेले केही राम्रो काम गर्छ भन्ने एउटा झिनो र त्याम्रो आशा चाहिँ राख्न सकिन्छ तर त्यो पत्याउने ठाउँ चाहिँ छैन। होइन अब राखेको धेरैले छन् होइन नेपालको राजनीतिक नेताहरूले। तपाईँ त काङ्ग्रेसका नेताहरूसँग उठबस हुन्छ के भन्छन् हो काङ्ग्रेसका देउबाका प्रतिस्पर्धीहरू सहकर्मीहरू यसपालि देउबाले काङ्ग्रेसलाई उठाउँछन् भन्छन् कि झन् सखा पार्छन् भन्छन् तपाईँसँग त कुरा हुन्छ होला नि? होइन म मिटिङमै बस्छु कतिपय। अनि के छ त्यहाँ देउबा प्रधानमन्त्री होइन तर अब के छ भने अब देउपाको प्रधानमन्त्री भएकोमा काङ्ग्रेसमा हर्ष पनि छैन विस्मात पनि छैन साँच्चै भनेको कुरा देशभरि नै छैन। अलिकति चाहिँ काङ्ग्रेस के छ भने मैले भनिहालेँ नि त्यो जुद्ध सडकमा सत्ता थियो गएर बस्यो। काङ्ग्रेस चाहिँ सतर्क छ त्यस कारणले शेरबहादुरलाई चाहिँ अब गल्ती गर्ने छुट छैन। अन्तिम विकल्प शेरबहादुरले पाएका छन् काङ्ग्रेसबाट। उनले आफ्नो इतिहास सपार्ने पनि पाएको छन्। काङ्ग्रेसलाई फेरि पुरानो स्थितिमा लैजान्छु म त्यसैले उठ्छु भनेर त्यो उठ्छु त म अन्तिममा बिट मार्दा त्यहाँ पुग्छु नै तपाईँसँग। अब नि त्यसो हो भने अब शेरबहादुरको भविष्य गन्ती गर्न थालेका छन् कि मान्छेले प्रधानमन्त्री भएकै दिनबाट शेरबहादुरको कुर्सीको भविष्यको गन्ती हुन थाल्यो। अब 30 दिनभित्र उनले विश्वासको मत पाउनुपर्छ होइन भने उनीले कि 6 महिनाभित्र चुनाव गराउनु पर्यो कि अर्को प्रधानमन्त्री आउने कुरा हुन्छ। 76-5ले तपाईँले अर्को प्रधानमन्त्री के गरी आउँछ? अर्को प्रधानमन्त्री आउने बाटो या त उनले अब म सक्दिनँ भनेर राजीनामा दिएर हिँड्नु पर्यो अनि फेरि अर्को फेरि 76-5बाट आउने होला त्यो पनि म देख्दिनँ। भनेपछि 76-5 अनुसार अब शेरबहादुर देउबा चुनाव गराउने भनेकै शेरबहादुर हुन् कि चुनाव गराउँछन् अर्ली इलेक्सन अथवा जे पनि सक्छ पुरा कार्य गरेको इलेक्सन त्यो चाहिँ काङ्ग्रेसले पाएको। अब काङ्ग्रेसको नेतृत्वमा चुनाव गराउँदाखेरि निष्पक्ष हुन्छ संसारले मान्दछ भन्ने काङ्ग्रेस जन्म त्यो गौरव र घमण्ड दुइटै छ। अहिलेसम्म सबै चुनाव प्रचण्डले गराएको स्थानीय चुनाव बाहेक त सबै चुनाव त काङ्ग्रेसकै नेतृत्वमा हारेको र अधिकांश चुनावमा हारेको छ। एमाले चुनाव गराएकै छैन जितिरहेको छ फेरि। अब त्यो काङ्ग्रेसलाई त्यो पनि संयोग हो कहिले संयोगहरू छन्। अब मान्छेलाई त्यो भ्रम पनि छ शेरबहादुरकै पालामा चुनावमा 27 सिट आएको हो काङ्ग्रेसको प्रत्यक्षमा। अब ठीक घट्ने हो कि भन्ने 27बाट 72 पुग्छ कि भन्ने आश गरौँ। त्यतातिर जाउँ उल्टो 2 र 7 होइन 7 र 2 होला। अब यो फेरि गठबन्धनको कुरा छ नि त चुनावमा पनि गठबन्धन भएर लड्ने कुरा छ। हिजो चितवन भरतपुर दाइजोदे शेरबहादुरले कम्युनिस्टको गोलाकारमा हसियामा भोट हाल्न लगाए भनेर कति रुष्ट छन्। अहिले 50,000 त पुराना काङ्ग्रेसका नेता कार्यकर्ताले क्रियाशील सदस्यता पनि नवीकरण गरेका छैनन् भनेपछि के छ भोलि काङ्ग्रेसले रुखमा होइन हसिया हतौडामा भोट हाल्नुपर्ने माधव नेपालको चिन्हमा भोट हाल्नुपर्ने चित्रबहादुर केसीको गिलासमा भोट हाल्नुपर्ने बाबुराम भट्टराईहरूको चिन्हमा भोट हाल्नुपर्ने अवस्था आयो भने काङ्ग्रेसको भविष्य के हुन्छ भोलि? अब दुईटै कुराको दुईटै एन्सर दिइहाल्छु म। काङ्ग्रेसमा अहिले 4.5 लाख मान्छे नयाँ काङ्ग्रेस थपिए भन्ने छ वार्डमा। यो नयाँ थपिएको काङ्ग्रेस सबै त भन्दिनँ म तर यसको चाहिँ 4 लाखमा 3.5 लाख 3 लाख त यो बोगस काङ्ग्रेस हो म यही भनिदिन्छु। बोगस भने काम नलाग्ने त्यो चाहिँ काङ्ग्रेसको पनि लिन्छन् अनि भोलि काङ्ग्रेसलाई हराउनु पनि लाग्छन् होइन। मैले विराटनगरको 1-2वटा वार्डको स्याम्पल लिएँ को काङ्ग्रेस मसँग भन्नुभएको थियो बोगस काङ्ग्रेस को चाहिँ काङ्ग्रेस भएछन् भनेर
त्योभन्दा ठुलो काङ्ग्रेस भएको परिवार र जो केही पनि होइन। त्यो कुनै हालतले पनि काङ्ग्रेस हुनै सक्दैन। मैले 2-4वटा स्याम्पल चाहिँ अहिले पछिल्लो हिजो अस्तिको कुरा हो, मैले यो कुरो भनि पनि सकेँ टिभीमा पनि, काङ्ग्रेसका नेताहरूलाई पनि, होइन। नयाँ बनाउने हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। नयाँ बनाउनुपर्छ, तर काङ्ग्रेसलाई बनाउनु पर्यो। काङ्ग्रेसको अमुक मानिसलाई त्यो वार्डबाट त्यो ठाउँबाट ल्याउनको लागि, त्यो अमुक मान्छेको लागि, कम्युनिस्टलाई, हिजोको राप्रपालाई, हिजोको चाहिँ मधेसको फोरमलाई काङ्ग्रेसको क्रियाशील दिएर अनि त्यो अमुक यक्स भन्ने मान्छे चाहिँ अब त्यहाँबाट चाहिँ काङ्ग्रेसको चाहिँ क्षेत्रीय प्रतिनिधि भएर आउनको लागि मात्रै बनाएको छ, पैसा आफै हालिदिएर। यो काङ्ग्रेसलाई नै घाटा हो। काङ्ग्रेसको लागि यो घाटा हो। यो अहिले बढेको 4.5 लाख जुन चाहिँ नयाँ भोटर छन्, काङ्ग्रेसको लागि सिरियस घाटा हो चाहिँ त्यो 50 लाखले रिन्यू के 50,000ले रिन्यू नगरेको। जसले रिन्यू गर्दैन त्यो बुझ्नु त्यो जिन्युन काङ्ग्रेस थियो। तर किन गरेन त्यसले? त किन गरेन भनेपछि काङ्ग्रेस रुटमा कहीँ न कहीँ वैराग्य भएको छ। अब नि जस्तो गोविन्दराज जोशीको अघि किन तपाईँ र मैले अफ द रेकर्ड अरू प्रसङ्गमा कुरा गरेका थियौँ, उहाँसँग मैले केही समय अगाडि अन्तर्वार्ता ल्याएको थिएँ। हेर्नु होला, यो 50,000को क्रियाशील नवीकरणको विषय थिएन, त्यति बेला आइसकेको थिएन। हेर्नु होला, यसपालि 50जना जेन्युन पुराना काङ्ग्रेसीहरू केन्द्रीय कमिटीमा आउन नसकेर हारेर बाहिरिन्छन्। त्यसपछि झन् काङ्ग्रेसलाई घाटा हुन्छ। मलाई क्रियाशील सदस्यता दिएनन्, अब आफै विचार गर्नुहोस् भनेर उहाँले दुःख व्यक्त गर्नुभएको छ अन्तर्वार्तामा। भनेपछि गोविन्दराज जोशीले त क्रियाशील नपाएको काङ्ग्रेसमा ती 50,000 कस्ता मान्छेले गयो होला, अब काङ्ग्रेसको भविष्य के हुने होला त? अहिले काङ्ग्रेस सङ्गठनात्मक रूपमा अब काङ्ग्रेस चाहिँ राम्रो स्थितिमा छैन। काङ्ग्रेस वैचारिक रूपमा पनि राम्रो ठाउँमा छैन। कुन विचार लिएर चुनावमा जान्छ अहिलेसम्म थिग्रिएकै छैन। यो संविधान बोकेर जान्छ कि यो संविधानको एगेन्स्टमा चाहिँ चुनावी क्याम्पेन गर्छ कि, किनभने अब कसैले हिन्दू राष्ट्र भन्छन्, कसैले संहिता चाहिँदैन भन्छन्, कसैले राजा ल्याउनुपर्छ भन्छन्, होइन। त समुद्र जस्तो भएको छ काङ्ग्रेस चाहिँ विचारमा पनि सङ्गठनमा हामीले अहिले कुरा गरिहाल्यौँ र नेतृत्वमा पनि। अब शेरबहादुरको नेतृत्वमा हुँदैछ। कुनै पनि पार्टी बनाउनको लागि चाहिने 3टै आयाम हो। एउटा विचार हो, अर्को सङ्गठन हो, अर्को नेतृत्व हो। काङ्ग्रेसको विचार थिग्रिएको छैन। काङ्ग्रेसभित्र अनेक विचारहरू चाहिँ मतलब अब फेरि कस्तो छ भने प्रोग्रेसिभ विचार भए त हुन्थ्यो नि, रिग्रेसिभ दक्षिणपन्थी विचारहरू काङ्ग्रेसमा हाबी भइरहेको छ। हिजो अस्तिमा महामन्त्रीको इन्टरभ्यू हेर्दै थिएँ। अब काङ्ग्रेस महामन्त्री अब डाक्टर शशाङ्क कोइराला त्यो परिवारको हुनुमै आफैमा एउटा गौरव पनि छ, होइन। म बाहेक अरू सभापतिले जित्दैन शेरबहादुरलाई, म नै हो, त्योभन्दा अर्को छैन उहाँको। त्यो पनि चाहिँ त्यो उनमा चाहिँ ओलीको जस्तो अहङ्कार र दम्बले उनले भन्दैनन्, तर कुरा चाहिँ फेरि एउटै हो। म बाहेक कोही छैन, मैले मात्रै काङ्ग्रेसलाई मिलाउन सक्छु। अनि होइन, त्यति मात्रै भनेनन् उनले, काङ्ग्रेसको इतिहासलाई पनि चाहिँ अलिकति दक्षिणपन्थी धारमा लिएर गए। अब हुँदा आफ्नै परिवारलाई पनि उनले चाहिँ के छ भने बिपी पनि धार्मिक, बिपीको श्रीमती उहाँको आमा धार्मिक। मलाई के लाग्छ, धार्मिक हुनु चाहिँ गलत कुरा होइन, तर राजनीतिक नेता र पार्टीले चाहिँ म पनि धार्मिक हुँ भनेर भन्नु चाहिँ त्यो चाहिँ मलाई लज्जास्पद कुरा लाग्छ कि। म धार्मिक हुँ भनेर भनिरहनु पर्दैन, भनेपछि हिन्दू हुँ भनेर भनिरहनु पर्दैन। शशाङ्कबाट पनि काङ्ग्रेसको भविष्य उज्जवल देख्नु भएको छैन। होइन, महामन्त्रीमा शशाङ्कले गरेको एउटा पनि काम आहा भन्ने खालको भएको भए म उनीहरूलाई नेता मान्छु। मेरो एकदम राम्रो साथी हुन्, चिन्जान हो, विराटनगरकै चाहिँ बेस पनि हो। अब अहिले त विराटनगरमा छैन, के पनि छैन, तर महामन्त्रीको पोस्ट भनेको त हिजो गिरिजाप्रसाद कोइरालाको हो, यो सुशील कोइरालाको हो, होइन। उनकै परिवारका दुईटाको अरू पनि छन्। हिजो परशुनारायण चौधरीको हो, महेन्द्रनारायण निधिको पोस्ट हो त्यो। उनीहरूले कत्रो काम गरेर चाहिँ इतिहासमा काङ्ग्रेसमा छाप छोडेर गएका छन्। आज चाहिँ शशाङ्क कोइरालाले के काम गरे भन्दाखेरि उनको एउटै सेन्टेन्स हुन्छ, मैले सभापतिलाई सहयोग गरेँ। अनि फेरि अहिले आएर 5-5.5 वर्षपछि आएर सहयोग गरेको पनि गल्ती रहेछ त्यो भन्छन्। अब यस्तो मान्छेबाट भोलि योभन्दा ठुल्ठुलो गल्ती हुँदैन भनेर के पत्या। भनेपछि काङ्ग्रेसको यो उद्योगतिमा त शेरबहादुर मात्रै दोषी होइन रहेछन्, शशाङ्क पनि उत्तिकै दोषी हुन् नि। शेरबहादुर र शशाङ्क जति दोषी हुन् त्यत्तिकै दोषी यो सबै केन्द्रीय कार्य समिति हो। यो केन्द्रीय कार्य समितिले चुनावको हारलाई केन्द्रीय कार्य समितिको हार भनेको छ। यसमा कोही पनि चोखो छैन हो। नेताको हैसियतले जिम्मेवारी चाहिँ अब देउपा र चाहिँ शशाङ्कमा बढी जान्छ। यी दुईटा त असक्षमै हुन्, त्यसमा कुनै शङ्का छैन, होइन। मेरो विचारमा, होइन, म चाहिँ अब त्यसमा मलाई कसैले, किनभने ल भोलि फेरि देउपा सभापति भएर शशाङ्क चाहिँ महामन्त्री भयो या चाहिँ सभापति नै भयो भने पनि अब यी दुवैको चाहिँ होइन
रामचन्द्र पौडेल कस्तो हुन्छन् त्यो भन्न सकिँदैन, शेखर कोइराला कस्तो होलान् भन्न सकिँदैन, किन भएकै छैनन्, टेस्ट भएको छैन नि। यी त टेस्ट भएका छन्, पार्लियामेन्टमा पनि छन्, केही भूमिका छैन, के पनि छैन, नथिङ, दुइटै पार्लियामेन्टमा छन् नि। खोइ त पार्लियामेन्ट पनि जागेन, पार्टीमा पनि छन्, पार्टी जाग्दैन। यसपालिको यतापट्टि ओलीको विरुद्धमा त जेहादै छेडेको त या एउटा आन्दोलनकै रूप दिएको त रामचन्द्र पौडेलले हो नि। जब त्यहाँ तनहुँमा पुलको उद्घाटन गर्न कम्युनिस्टहरूले रोके, त्यहाँबाट कङ्ग्रेस चाहिँ अलि डिप्रेसनबाट माथि आएको हो नि, होइन? त्यस कारणले व्यक्तिको नाम लिएर चर्चा गर्न अब मैले के अब कुराकानी पनि लामै भयो। मैले अब जान्न खोजेको, शेरबहादुर यस्तो बेला प्रधानमन्त्री भए जति बेला काङ्ग्रेसको महाधिवेशन सङ्घारमा छ, सत्ताले पटक पटक महाधिवेशन प्रभावित भएका कुराहरू हामीले देखिरहेछौँ। के छ, शेरबहादुर देउबा सभापति लड्न त उनले घोषणा गरे उनको टिमबाट, हुन त अरू पनि घोषणा गरेका छन् उनकै टिमबाट। शेरबहादुरलाई यो प्रधानमन्त्रीत्वले सभापतिमा दोहोरिन कतिको सहयोग गर्छ? सहयोग पनि गर्न सक्छ, घाटा पनि गर्न सक्छ। घाटा कसरी? घाटा उनको अब चाहिँ कार्यकाल हरेक दिन उनको मोनिटरिङ हुन्छ, उनको मूल्याङ्कन हुन्छ, उनले कस्तो गर्दैछन् भनेर। राम्रो गरे भने सभापतिमा आउने सम्भावना पनि, राम्रो गरे भने उनले गेन गर्छन्, होइन? सिधा थ्योरी हो नि। यसपालि चाहिँ सप्रिएका शेरबहादुर छन् भनेर, होइन? कार्यकर्ताले पनि त्यसमा चाहिँ यो त अब भरोसायोग्य भयो भन्लान्। नराम्रो गऱ्यो भने हरेक दिन चाहिँ पार्टीको आन्तरिक नेतृत्वको प्रतिस्पर्धामा त उनलाई च्यालेन्ज गर्छन् सबैले। फेरि यो त उस्तै हो, प्राडो पजेरो भ्रष्टाचार, अनि त्यहाँबाट चाहिँ दलालहरूको बिचमा घेरिने, कमिसन एजेन्टहरूलाई मन पराउने, अनि शक्ति केन्द्रहरू चाहिँ फेरि चाहिँ सिंहदरबारको शक्तिलाई घटाएर चाहिँ आफू आफन्त राणाहरूको शक्तिको बिचमा काङ्ग्रेस गयो भन्ने मेसेज गयो भने के हुन्छ? हार्न सक्छन्, होइन? अब उनकै टिमबाट हार्न पनि सक्छन्, हार्न सक्छन्। उनकै टिमबाट विमलेन्द्र निधिले त्रय नेताका छोराहरू भनेर त्यहीँबाट उम्मेदवारी घोषणा गरेका छन्। त्यहाँ शशाङ्क पनि छन्, अघि हामीले चर्चा गरिसक्यौँ, त्यहाँ प्रकाशमान पनि छन्। यी तीनजनाको एउटै समीकरण बनेर एउटै सभापति बन्ने सम्भावना कति देख्नुहुन्छ? कोइराला परिवारबाट तीनजना मिलेर एउटै बन्ने सम्भावना कति देख्नुहुन्छ? अब रामचन्द्र पौडेललाई कसरी व्यवस्थापन गर्ने, के देख्नुहुन्छ काङ्ग्रेसमा? विमलेन्द्र निधिजीले त धेरै पहिले एक्लै म सभापतिमा उठ्छु भन्नुभएको थियो। विमलेन्द्र निधि र प्रकाशमान सिंहसँगै जोडिएर अहिलेको महामन्त्री आउँदाखेरि सुहाउँदैन शशाङ्कलाई। पुत्र भएर प्रकाशमान सिंह भएको होइन। प्रकाशमान सिंहको मैले अब प्रतिबन्धित कालको सङ्घर्षहरूसँग देखेको पनि छु, सँगै पनि छु। विमलेन्द्र निधि त हाम्रो अध्यक्ष नै थिए चाहिँ नेभी सङ्घको। त्यस कारणले यी दुईवटा अब शशाङ्क कोइरालालाई मैले कहिले पनि लोकतान्त्रिक आन्दोलनमा त्यतापट्टि मैले लागेको देखेको छैन। अब उनी भराजमी डाक्टर हुन्, होइन? डाक्टरमै लागे। अब बुवा बाजेहरूले हो, तीन नेता पुत्र भन्न चाहिँ मिल्दैन एकै ठाउँमा उभिएर। त्यसले गणेशमान सिंहको छोरा प्रकाशमान सिंह मात्रै भएर चाहिँ प्रकाशमान सिंह भएको त होइन, म यो कुरो चाहिँ मान्दिनँ। महेन्द्रनारायण निधिको छोरा मात्रै भएर चाहिँ विमलेन्द्र निधि भएको यो पनि म मान्दिनँ। यो त झन् घनघोर अन्याय र उनीमाथि चाहिँ अत्यन्तै अनजस्टिस हुन्छ। हो, बिपीकै छोरा भएर महामन्त्री जितेको हो शशाङ्क कोइरालाले, बिपीकै छोरा भएर गगन थापालाई हराएको यो पनि हो, होइन? उनी चाहिँ नेता पुत्र हुन्। यी दुईवटा चाहिँ नेता पुत्र हुँदै पनि नेता हुन्। यिनीहरूको आफ्नै सङ्घर्षका इतिहास। अनि यी तीनजना एक ठाउँमा आएर सभापति हुने सम्भावना देख्नुहुन्छ? म यो तीनजना एक ठाउँमा मिक्स भएको मलाई मनै परेको छैन। तर धेरै मान्छेले रुचाएका छन् नि त शशाङ्क कोइरालाको भाषामा। ठिकै छ। अब काङ्ग्रेस अब एउटा राजा हटायौँ हामीले, फेरि यिनीहरूलाई चाहिँ अब राजै बनाउन थालेको, राजकुमारै बनाउन थालेको भने के? तपाईँले विश्लेषण गर्नुभएको छ एक ठाउँमा आउन सक्छन् यिनीहरूको स्वार्थ हेर्दाखेरि? सक्दैन, त्यो सम्भावना केका लागि यो गरिरहेछन्? त्यो अब यस्तो हो, एउटा त दबाब हो, यिनीहरू एक ठाउँमा आयो भने हामी कमजोर हुन्छौँ भन्ने चाहिँ शेरबहादुर रामचन्द्र लागेको होला। तर दुईवटा कुरा भनिदिन्छु, यिनीहरू एक ठाउँमा आउनै सक्दैनन्। यिनीहरूको इतिहास, यिनीहरूको सोच सबै चाहिँ फरक छ। आयो भने त्यो समूहबाट आएकोले जित्छ कि जित्दैन? जित्दैन। त्यसो भए विमलेन्द्र निधि फेरि फर्केर शेरबहादुरको क्याम्पमा जाने सम्भावना छ कि छैन? त्यो पनि गाह्रो छ। त्यो पनि गाह्रो छ। अन्तिममा दुईजना मात्रै भयो भने विमलेन्द्रको सपोर्ट कसले हुन्छ? शेरबहादुरले हुन्छ कि शेरबहादुर इतर पक्षले हुन्छ? त्यसमा उनले बार्गेनिङ गर्छन्, उनले कति भोट पाउँछन् त्यो हिसाबले बार्गेनिङ गर्छन्। त्यसकारण त्यसमा अहिले अन्दाज गर्न सकिँदैन। तीनजना कोइरालाहरू मिलेर एउटै कोइराला परिवारबाट एउटै उम्मेदवार बन्ने सम्भावना छ कि छैन? त्यो छ। को भन्छ त्यस बेला तपाईँको विचारमा? होइन, अहिले हेर्दा शेखर कोइराला बन्न सक्छन्। शशाङ्कले छोड्छन्? मलाई लाग्छ अब छोड्छन्।
मलाई लाग्छ मलाई लागेको ठिक नहुन सक्छ ल ठिक छ 3 जना कोइराला मिलेर एउटै सभापतिको क्यान्डिडेट बन्यो भने देउबा इतर पक्षबाट रामचन्द्र पौडेल अथवा अर्जुन नरसिंह केसी रामशरण महतहरूले पनि भनिरहेछन् त्यहाँबाट अर्को उम्मेदवार प्रकाशमान कृष्ण सिटौलाहरूबाट अर्को उम्मेदवार बन्ने सम्भावना छ कि छैन छ ट्रायङ्गुलर फाइट हुन्छ यसपालि 3-4 क्वार्टरमा काङ्ग्रेसको फाइट हुन्छ अन्तिममा 2 जना को हुन् अब त्यो चाहिँ अहिले क्षेत्रीय प्रतिनिधिहरू नआइकन भोट हाल्ने नआइकन तपाईँको आकलन अघि भने जस्तो 3 जना कोइराला मिले र अर्को पक्ष रामचन्द्र पौडेलहरूबाट पनि अर्को बन्यो र देउबा लडे विमलेन्द्र लडे भने अन्तिममा हुने देउपा र रामचन्द्र पौडेल एकै ठाउँमा उभिँदाखेरि यो गठबन्धन अहिले पनि काङ्ग्रेसमा सशक्त हुन्छ सम्भावना छ त्यो छ ए भनेपछि अर्को पो तपाईँले खोल्नुभयो त अर्को गठबन्धन छ त्यसको सम्भावना छ त्यो सम्भावना भयो भने शेरबहादुरले रामचन्द्रलाई छोड्छन् अथवा रामचन्द्रले शेरबहादुर छोड्छन् त्यो गठबन्धन बन्दाखेरि अहिले पनि काङ्ग्रेसमा चाहिँ त्यो गठबन्धनलाई लिएर माया गर्ने त्यसलाई चाहिँ पूजा गर्ने भक्तजनहरूको कमी छैन भने त्यही गठबन्धनले जित्छ तर को आउँछ होइन त्यो जित्छ भनेर म अहिले भन्न सक्दिनँ किनभने यो धेरै अर्ली हुन्छ तर त्यो गठबन्धन चाहिँ सशक्त हुन्छ भनेपछि अनि च्यालेन्ज दिने त शेखर कोइराला हो कि जित्ने कि च्यालेन्ज दिने ल ठिक छ शेखर कोइराला नै हो अलि बढी देवत्वकरण गर्नुभयो शेखर कोइरालाको होइन म त्यो फेरि बाहिर आइरहेछ त्यो चाहिँ गलत कुरा हो म कसैको देवत्वकरण गरेँ म देवतामै विश्वास नगर्ने मान्छेले के देवत्वकरण गर्छ त्यसो भए अब आउने 14औं महाधिवेशनबाट आउने काङ्ग्रेस काङ्ग्रेसको रियालिटी के बुझ्दैछु भने काङ्ग्रेसमा यताको 5 वर्षदेखि सभापतिको लागि खटेर जिल्ला शेखर कोइराला नै हो त्यो आधारमा म भन्दैछु क्या म कुनै जुन गिरिजा प्रसादले गर्थे हो ठ्याक्कै त्यही कार्यकर्तासम्म पहुँच मिलाउने र त्यसैको विचार दिन सक्ने विचार पनि दिएका छन् सङ्गठनमा इन्ट्री पनि गरेका छन् र केही चाहिँ अब भनौँ न पार्टीभन्दा बाहिर पनि उनले आफ्नो चाहिँ छाप चाहिँ छोडेका छन् काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूको बिचमा पनि अनि 14औं महाधिवेशनमा काङ्ग्रेसको नेतृत्वले काङ्ग्रेसलाई सबल काङ्ग्रेस बनाउन सक्छ पुरानो काङ्ग्रेस जो आए पनि सकिहाल्छ के न के सक्छ यो अहिलेको भन्दा बेटर हुन्छ त्यसो भए भनिदिनुहोस् काङ्ग्रेसको महाधिवेशनमा जित्ने मान्छेले फेरि उही विदेशी प्रभाव र दबाव हुन्छ भन्छन् उसैको उम्मेदवार बनेपछि जित्ने हो भन्छन् के छ त्यो सम्भावना देख्नु मैले नेपालको राजनीतिमा आजसम्म नि विदेशीको चाख देखेको छु विदेशीको इङ्गेजमेन्ट देखेको छु विदेशीले चाहिँ कामना गरे होलान् आफ्नो इन्ट्रेस्ट पनि राखे होलान् तर विदेशीको प्रभाव चाहिँ मैले यताको यो 30-35-40 वर्षमा 30 वर्षमा कम्तीमा पनि गिरिजाप्रसादलाई पनि देखिनँ मैले मनमोहन दाईलाई पनि देखिनँ मैले वास्तवमा म विदेशीको प्रभाव चाहिँ भन्नु चाहिँ पर्छ भन्दाखेरि अब ठुलो मान्छे पनि हुन्छ होला राम्रो मान्छे पनि हुन्छ होला तर विदेशीको प्रभावले चाहिँ नेपालको पार्टी पोलिटिक्समा कहिले भारत र इन्डियालाई किन यहाँ को चाहिँ यहाँ चाहिँ के हुँदा भारतसँग लडाइँ लड्न सक्छ या इन्डियासँग लडाइँ लड्न सक्छ अब म अन्तिममा एउटा समसामयिक चाइनासँग सक्छ या अमेरिकासँग सक्छ सबैलाई त सबैको सहयोग चाहिएको छैन र आज अहिले यसो भन्नुहोस् न ल नेपाल एउटाको पोल्टामा गएको भए तपाईँ हामीले खोप पाउँथ्यौँ अनि मैले लगाएको खोप चाइनाको हो जबकि सुरुमा म चाइनाको खोप लाउँदिनँ भनेर किनभने ट्रायल थिएन ट्रायलको रिपोर्ट थिएन म चाइनिज खोप लाउँदिनँ भन्ने थियो मलाई तर मेरो उमेर 60 वर्ष पुगेपछि चाहिँ अरू खोपै आएन म चाइनिज खोप लाएँ र पछि यो राम्रै खोप रहेछ भन्ने आयो मेरो घरमा अर्कोले मेरो आमाले लाउनुभएको छ खोप त्यो इन्डियन खोप छ होइन अस्ट्राजेनिकाको मेरो अब अर्कोले लाउँदैछ नि त्यो के अरे त्यो अमेरिकाको खोप लगाएको होला त्यस कारणले हामीलाई त जसरी हाम्रो शरीरमा हामीलाई बचाउनको लागि संसारका सबै खोपहरू पर्दैछन् त्यसै गरी मलाई के लाग्छ भने नेपाललाई यी सबैको सहयोग पनि यसै गरी सबैले गरिरहेका छन् अब यो बेकारको कुरा हो यहाँ इन्डियाले सबै खाइसक्यो लगिसक्यो अमेरिकाले लगिसक्यो सहयोग लिने बेलामा चाहिँ सबैसँग लिने अनि किन कसैको सहयोग चाहिँदैन भन्नु पर्यो नि त्यसो भए अब म अन्तिममा छु यो ठिक छ काङ्ग्रेसको पनि हामीले कुरा गर्यौँ तपाईँसँग धेरै लामो कुराकानी भयो लगभग 2 एपिसोड जस्तो भइसक्यो माधव नेपाललाई भेट्न शेरबहादुर गए त्यो त उनीहरूले बनाइदिए हुनाले गुण तिर्न पनि गएका होलान् शेरबहादुर प्रधानमन्त्री बनेपछि पहिलो बधाई दिएर हात मिलाउन जाने माधव नेपालले भए ओली चिडाउन गरे हुन् अथवा के हो शेरबहादुरले हिजो पुगेर माधवसँग कुरा गरे माधवले हाम्रो विश्वासको मत तपाईँलाई आउँछ ढुक्क हुनुहोस् हाम्रो 23 जनाको भने शेरबहादुरले तपाईँलाई अप्ठ्यारो छ भने पार्टी फुटाउने अध्यादेश ल्याइदिन्छु पनि भने त्यो के भइरहेछ के हुन खोजिरहेछ त्यस्तो भित्री कोठा भएको कुरा मलाई थाहा छैन त्यो तपाईँले मलाई युमेरलाई नयाँ हो तर त्यो सबै कुराहरू के छैन अध्यादेश ल्याइदिन्छु पार्टी फुटाउनलाई होइन शेरबहादुरजीको शासनको लागि चाहिँ सिधा बाटो छ
विश्वासको मत मलाई दिनु, सबैसँग आह्वान गर्ने एमालेसँग पूर्ण अवधि जान्छु, म जान्छु। विश्वासको मत नदिँदाखेरि संविधानको धारा 76(5) निर्वाचनमा जाने बाटो खोज्छ। भनेपछि अहिलेसम्मको ओलीले संसद विघटन गरेको झगडा त कसको नेतृत्वमा निर्वाचन हुने भन्ने मात्रै रहेछ है? होइन, कसरी विघटन गर्ने भन्ने हो, संवैधानिक तरिकाले कि असंवैधानिक तरिकाले। अब देउवाले गरे चाहिँ संवैधानिक हुन्छ, संविधानमा लेखेकै छ त्यो व्यवस्था। त्यो सांसदहरूले त्यसमा चाहिँ सही छाप गरेका छन्। सांसदहरू भनेको जनताका प्रतिनिधि हुन्। यहाँ अर्को एउटा तरङ्ग फैल्यो, शान्ति प्रक्रियामा आइसकेपछि विप्लव र प्रचण्डको लगभग बोलचालै देखिया थिएन, भेटघाटै देखिया थिएन। सबैलाई भेटे विप्लवले, प्रचण्ड भेटेका थिएनन्। हिजो विप्लव एकाएक प्रचण्डकोमा गए, त्यसले एउटा तरङ्ग पैदा गर्यो। विप्लवले पार्टी एकता गरौँ भनेर प्रस्तावै राखे, सबै छरिएका माओवादी घटकहरू एक ठाउँमा आऊ भने त्यसले एक प्रकारको तरङ्ग पैदा भयो। आज बिहानै प्रचण्ड र विप्लव माधव नेपालकोमा पुगेका कुराहरू सार्वजनिक भइसक्यो, तस्बिरहरू सार्वजनिक भइसक्यो, आइसक्यो। यो के हुँदैछ? फेरि अर्को कुनै गठबन्धन हुँदैछ अथवा विप्लव त केपीसँग नजिक थिए भनिरहेको थिए मान्छेहरूले, विप्लव फेरि प्रचण्डकोमा आइसके। एउटाले अर्कोलाई देखाउने, प्रयोग गर्ने, विप्लव हतियार भने हुन्। हिजो प्रचण्डले देखाउन ल विप्लवलाई काखी च्यापे जस्तो देखियो। हिजोको माओवादीको लागि एमाले पार्टीमा कहीँ स्थान छैन, यो मैले 10औं पल्ट भनिसकेँ। तपाईँकै चाहिँ टेलिभिजन मार्फतबाट भने होइन, कैयौँ पटक भनिसकेँ यो कुरा। प्रचण्डजी हिजोको एमालेमा बस्न सक्नुहुन्न, त्यहाँ उहाँलाई युज गरेर फ्याक्सन भनेर त एकीकरण भएको 24 घण्टापछि मैले धेरै ठाउँमा हामीसँग धेरै पटक भनेको थिएँ। त्यस्तै अहिले बादलहरू को यहाँ बसिरहेछन् चाहिँ एमालेमा, यो यिनीहरूको पार्टी नै होइन। यो र त्यो बाहनामा यिनीहरूले बाध्य भएर प्रचण्डजीको पार्टीमा जानै पर्छ। विप्लव जतिसुकै हिजो चाहिँ फाइदा लिए पनि केपी ओलीसँग, विप्लव हिजोको एमालेसँग जाने पार्टी नै होइन, बाबुरामजी पनि होइन। यिनीहरू एकै ठाउँमा आउनु त्यो अति उत्तम हो, राम्रो कुरा हो। त्यसै कारणले मलाई के लाग्छ भने अब के भन्छन् नि, भेडाको बथान भेडासँग, गाईको बथान गाईसँग, बगुलाको बथान बगुलासँग भने जस्तै सबैले आफ्नो आफ्नो मातृ संस्थामा चाहिँ फर्किनको लागि सबभन्दा राम्रो हो। नभए त्यहाँ चाहिँ त्यो चाहिँ मैले एकपल्ट एउटा कथा भनेको थिएँ चाहिँ, त्यो कति थाहा छ, त्यो सायद मुन्सी प्रेमचन्दको हो होइन। अब प्रचण्डजी चाहिँ त्यहाँ जानुभएको छ, त्यो चाहिँ त्यहाँ ल्याइते जस्तो भएर होइन, ब्याइतेले त्यसलाई हेप्छ। मैले यो कथाहरू चाहिँ भनेको थिएँ। खैर एनिवे, अब त्यो धेरै चाहिँ टिका टिप्पणीमा नजाउँ होइन। अब व्यक्तिलाई लिएर टिका टिप्पणी नगरौँ। केही न्यारेटिभ्सहरू नेपालको राजनीतिमा बन्छ। अब कम्युनिस्ट र काङ्ग्रेसको केही दूरी पनि बढ्न सक्छ चुनावको बेलामा। एक, मधेसवादीहरू पनि फेरि अहिले फुटिएका छन्, चुनावको बेलामा एक ठाउँमा आउने सकस हुन्छ। माओवादीहरूलाई सबभन्दा जरुरी छ एक ठाउँमा आउनलाई। अहिले चुनाव कसैलाई चाहिएको छैन भने त माओवादीलाई हो। माओवादी पार्टी फेरि एकपल्ट रिबिल्डिङको प्रोसेसमा छ। त्यो प्रचण्डसँग मैले त्यतिखेर नि भने, प्रचण्डले गर्नुपर्ने काम त्यही थियो। तर यिनी जतिखेर पनि यो शेरबहादुर निवास, माधव नेपालको निवास, केपी ओलीको चाहिँ बालुवाटार गएर बिग्रिएका मान्छे हुन्। यिनले जुन दिन आफूलाई चाहिँ रोल्पा रुकुमबाट फेरि रिस्टार्ट गर्छन्, त्यो दिन यिनले केही न केही राजनीतिक रूपले अलिकति गेन पनि गर्न सक्छन् होइन। यद्यपि उनको इमेज धेरै तल गएको छ। उनले जुन साइजको हिंसामा टेकेर उनले राजनीति गरेका छन्, खुला राजनीतिमा त्यसलाई सधैँभरि त्यसलाई लखेटिरहन्छ होइन। त्यस कारणले अब अन्तमा अब यो लामो पनि भयो तपाईँको इन्टरभ्यू पनि, अब केही बाँकी रहेको कुराहरू पछि पनि फेरि गरौँला। तर मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ दुईवटा कुरा चाहिँ, अब अहिले गइसकेको ओली फेरि फर्केर नआउन् सत्तामा या राजनीतिमा, किनभने त्यसले धेरै थप विकृति विसङ्गति ल्याउँछ। त्यसले राजनीतिलाई घृणामा लिएर जान्छ। शेरबहादुर देउपाको पनि यो दुर्घटना बस आइहाल्यो, आइसकेपछि यो उहाँको अन्तिम होस्, यो अन्तिम होस्। मतलब योभन्दा पछि फेरि उहाँले सभापतिमा उठ्छु, फेरि प्रधानमन्त्री खान्छु, यो सोचाइ पनि नआओस्। किनभने यो जीवनको उत्तरार्धमा त अब यो मेरो अन्तिम हो भनिसकेपछि राम्रो काम पनि गर्छन् क्या मान्छेले। त्यस कारणले कहीँ न कहीँ राजनीतिक मान्छेहरूले युवाहरूलाई एउटा सन्देश पनि दिनुपर्छ, हामी पनि रिटायर्ड हुन्छौँ भन्ने। रिटायर्ड हुने उमेरमा पनि पुगिसकेका छन्। अब टायर छैनन् र रिटायर हुँदैनन् भने समाजसेवामा आफ्नो समय लगाउनु, मेरो यति नै हो। अब जस्तो एउटा मलाई फेरि सोध्न मन लागिहाल्यो, यो जुटिहाल्यो क्या, व्यवस्था खतरामा छ, केपी ओलीको सरकार भयो हुनाले संविधान खतरामा छ, अर्को कुनै चिज आउँछ, हिजो गइसकेको राज संस्था आउँछ भनिरहन्थे, अब त्योबाट बच्या हो? त्यो हिजो पनि खतरामा थिएन यो भन्ने हो यो कथा। अब राजा आइहाल्यो, अब सेना निस्किहाल्यो, यी मेरो घरमा आएर केही मेरै साथीहरू पनि चाहिँ, मतलब त्यो राजाले चाहेको होइन, त्यो सेनाले चाहेको होइन, त्यो मेरा केही साथीहरू पनि
अनि केही नेपालका राजनीतिक दल र केही मानिसहरू त्यो हेर्न चाहेको क्या। भनेपछि त्यो कुनै खतरा छैन अब। त्यस्तो केही छैन, केही हुन सक्दैन। आजको दिनमा सेनाले शासन लिएर के हुन्छ भन्ने कुरा त बर्मामा देखिरहेछ नि। जतिसुकै गाली गरे पनि चाहिँ हिजो आङ सान सुचीलाई गाली गर्नेहरू पनि आज त्यही नेताको चाहिँ फोटो लिएर चाहिँ लोकतान्त्रिक आन्दोलन लड्दैछन् नि। नेपालको सेना भनेपछि डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, राम्रो डेमोक्रेसी हो, योभन्दा क्वालिटीको डेमोक्रेसी हो। अब उज्जवल छ त भविष्य हाम्रो नेपालको जनताको? हो, त्यहाँ च्यालेन्ज छ। तर हामी यस्तै लड्दै पढ्दै डेमोक्रेसीलाई चाहिँ अलिकति जोगाउँदै अलिकति सिँगार पेटार गर्दै अगाडि बढ्नुपर्छ। हामीसँग विकल्प छैन डेमोक्रेसीको। हाम्रो इस्ट एसियाकै यो हालत छ। त्यस कारणले हाम्रो भविष्य चाहिँ हामी आफैले निर्माण गर्नुपर्छ। मैले सुरुमै भने धेरै सरकारबाट अपेक्षा गर्नु हुँदैन। सरकारले मिनिमम डेलिभरी गरोस्, गरी खाने मान्छेहरूलाई गरी खान दियोस्, नेपाल आफै विकास हुन्छ। हस्, समय दिनुभयो। अत्यन्तै लामो अन्तर्वार्ता भयो आज, लगभग 2 एपिसोडको जस्तो, तर हामी एकैपटक हाल्छौँ। यो समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।